Okay, Dr. Kanchan Thapa, thank you so much for coming. Let's start with your introduction. First of all, thank you very much for inviting me. My name is Kanchan Thapa. So I am Sanipama Basu and by profession I'm a wildlife biologist. Currently I'm the head of the wildlife program at WWF Nepal. Our conservation field I started back in 2002, so it's almost been 2 decades in conservation field. Okay, so conservation को कुरा गर्दाखेरि या वाइल्डलाइफ को कुरा गर्दाखेरि चाहिँ हाम्रोमा टाइगर्स एकदमै हाइलाइटमा आउँछ. बट तपाईहरु यु बिङ अ प्रोफेसनल, आई मिन लाइक which are the other animals as well जुन चाहिँ you guys talk about mostly? यस्तो छ अब वाइल्डलाइफ भनेपछि it's so vague, हैन? So and given time, resource and investment को हिसाबले पनि it's virtually impossible to work in every wildlife, हैन? त्यही भएर चाहिँ अब एउटा हाम्रो फिल्डमा चाहिँ फ्ल्यागशिप स्पीशीज अप्रोच भन्छ कि त्यसमा चाहिँ कुनै एउटा स्पीशीज जसको कन्जर्भेसन राम्रोसँग भयो भने द्याट विल इभेन्चुअली हेल्प अदर स्पीशीज एज वेल भने चाहिँ हामीले सो वी आर वर्किङ विथ फ्यु स्पेसली म WWF को कुरा गर्दैछु कन्जर्भेसनमा अल द वाइल्ड लाइफ आर इक्वली इम्पोर्टेन्ट द्याट्स फर स्योर र कन्जर्भेसनको एस्पेक्टबाट हेर्दा चाहिँ हामी वी कल इट फोकल स्पीशीज त्यसले गर्दा चाहिँ अहिले हामीले we work with few focal species, so that is tiger, basically big mammals, rhino, bio, elephant, and mounted macha snow leopard. There are few other species. Global scenario, especially the population over the period of time has been declining state, especially that illegal wildlife trade seizure or त्यसको हिसाबले pangolin is one of the most भनौं न एकदम illegally traded species भएकोले पनि त्यसको conservation पनि हामीले त्यसलाई हेरे पनि so we are working right now also on the pangolin conservation as well. Then we have a red panda. So these two species basically हाम्रो geographical area मा हेर्यो भने चाहिँ हामी यो mid hills area भन्छ नि mid hill high mountain मा चाहिँ यसको population बढी भएकोले चाहिँ हामी यो दुईटा स्पीशीज मा चाहिँ starting last year हाम्रो अहिलेको strategic plan मा पनि हामीले चाहिँ we should focus on these species as well भनेर चाहिँ given their अहिलेको situation ले गर्दाखेरि चाहिँ so we started working on these species as well. र अब हामी thematic base मा काम गर्छौं अहिले जस्तै वाइल्ड लाइफ भन्यो फ्रेश वाटर भन्यो त्यस्तै फ्रेश वाटरमा पनि we have a few भनौं न indicator species जसमा चाहिँ हामीले काम गर्नुपर्छ भने सो हामी घरियाल which is critically endangered अनि त्यसपछि otter अहिले हेर्यो भने त्यसको population पनि like the very declining state मै छ र needs a lot of conservation भनौं न intervention गर्नुपर्ने भएकोले so those species मा पनि we have started working. So these are the few focal species we work. हाम्रो बेसिक उ चाहिँ के भने नि यिनीहरुमा काम गर्यो भने चाहिँ किनभने यो इकोसिस्टमको टप उसमा स्ट्रक्चरमा पर्ने भएकोले यसको कन्जर्भेसनले गर्दाखेरि स्वतः अरुको स्पीशीजहरु पनि कन्जर्भ हुन्छ भन्ने हिसाबले चाहिँ so we started working on this few focal species. How does this work? Because top of the food chain मा हुनु भनेपछि aren't they supposed to eat other animals? But the trickle down कसरी हुन्छ effect? जस्तै फर एक्जाम्पल टाइगरकै केस लियौ हैन टाइगरको फुड चेनमा इट्स अन द टप हैन राइट सो टाइगरको नम्बर धेरै भयो भने हैन अब गर्दाखेरि चाहिँ के भन्छ नि टाइगरलाई त खानु पनि पर्यो नि सो खादाखेरि भने चाहिँ उसको प्री पपुलेसन इज रियली गुड भन्ने चाहिँ हामीले ठान्नुपर्छ किनभने अब यदि खानै नपाए भने त टाइगरको पपुलेसन पनि को नम्बर पनि त बेसी हुने त भएन राइट त्यसैले चाहिँ अब प्री पपुलेसन राम्रो हुनु भनेको the habitat where they live in is also good. I know grassland भयो forest भयो अनि जति पनि वाटरहरु छ availability त्यसको राम्रो छ. So basically wildlife needs 3 things: forest, habitat, water, cover अनि food को भने prey हैन. So भने चाहिँ यिनीहरु सबै राम्रो छ. So it's more like an indicator. Yeah, it's basically an indicator species there. So यो टाइगर्स को कुरा गर्दाखेरि चाहिँ लाइक हामीहरुको जुन 1 decade मा टाइगरको अमाउन्ट नम्बर्स डबल गर्ने भनेर भनेको थियो इट्स अलमोस्ट क्लोज टु ट्रिपल अहिले आएर चाहिँ नेपालको केसमा चाहिँ एन्ड हिस्ट्री हेर्ने हो भने त पहिला त एकदमै धेरै थियो सो इज इट यो डिक्लाइन जुन भएर आयो
इज इट सोली बिकज अफ हन्टिङ मात्र कि अरू फ्याक्टर्सहरू पनि छ यसमा इन्भल्भ? अब यसको अलिकति पास्टमा हेर्नु भयो भने लेट्स से स्टार्ट फ्रम द ग्लोबल होइन. अब टाइगर इट्स अ म्यामल, इट्स अ कार्निभोर. अनि यो फेलिड फ्यामिलीको चाहिँ सबभन्दा ठुलो क्याट फ्यामिलीको चाहिँ सबभन्दा ठुलो स्पिसिज होइन. ओके. र ग्लोबली हेर्ने भने यसको पपुलेसन कुनै बेला लायनभन्दा पनि ठुलो हो टाइगर्स? अब इट डिपेन्ड्स. जस्तै फर इक्जाम्पल हजुरले अब कुन चाहिँ ठुलो कुरा भने अलिक देयर आर 9 सब स्पिसिज होइन. 9 सब स्पिसिज अफ टाइगरमा पनि सबैभन्दा ठुलो भनेको अमोर टाइगर, द्याट्स फाउन्ड इन रसियाको साइबेरिया होइन. साइबेरियन टाइगर पनि भन्छ होइन. तर एकदम चिसोमा भयो चाहिँ इट्स भेरी फ्लपी एज वेल होइन. त्यो सबैभन्दा ठुलो भन्छन् होइन. अब त्यसमा दाज्ने हो भने त अभियसली इट्स ठुलो नै हो. तर टाइगरमा पनि सबैभन्दा सानो फेरि सुमाट्रन टाइगर हो होइन. सो हाम्रोमा पाउने चाहिँ इन बिट्विन दिस अमुर र के अरे साइबेरियन टाइगरको के अरे सुमाट्रन टाइगरको बिचमा पर्छ. सो मेबी अलिकति त्योभन्दा त अलिकति ठुलो नै होला होइन. यो बङ्गाली टाइगर भनेको हाम्रोमा पाउँछ? बेङ्गाल टाइगर, राइट. So when we talk about your species, tiger as a species, like अब म फेरि अलिकति साइड ट्र्याकमा है, तर लायन र टाइगरमा मोर डोमिनेन्ट को हुन्छ? अब यस्तो भयो किनभने लायन पाउँदैन हजुरको यहाँ होइन. ग्लोबल कन्टेक्स्टमै कुरा गर्दा, ग्लोबल कन्टेक्स्टमा गर्दाखेरि अब लायन अब साइजको हिसाबले त मलाई अब एक्ज्याक्टली अब किनभने दुइटै एउटै हेबिटेटमा नदेखिने भएकोले आइकान्छ. तर उनीहरूसँग कहिले दे डोन्ट क्रस पाथ होइन. जस्तै फर इक्जाम्पल जस्तै लायन पाउने भनेको यो कन्टिनेन्ट के यो सब कन्टिनेन्टमा इन्डियाको एउटा ठाउँमा गिर नेसनल पार्कमा पाउँछ. तर अरू ठाउँमा जस्तै नेपालमा लायन पाउँदैन. अनि अब टाइगर पाउने भने चाहिँ स्पेसली तपाईँको इस्टमा भनौँ न काजाकिस्तानदेखि लिएर होइन वेस्टमा तपाईँको रसियन फार इस्टसम्म पाउने 9वटा सब स्पिसिज होइन. अब र अहिलेको अब एपार्ट फ्रम इन्डियाको गिर नेसनल पार्कमा एसियाटिक लायन पाउने भएकोले अरू ठाउँमा चाहिँ त्यसको ऊ चाहिँ नभएकोले चाहिँ. तर अब तपाईँले जुन सोध्नुभयो आई थिङ्क मा चाहिँ टाइगरै ठुलो जस्तो चाहिँ लाग्छ. बिकज बच्चैदेखि पढ्दा एज अ लायन इज द किङ अफ द जङ्गल भनिन्छ नि त जहाँ पनि होइन. आई थिङ्क इट्स अ ब्ल्याङ्केट स्टेटमेन्ट पनि होला. सो हिस्ट्री अफ टाइगर टकिङ अबाउट त्यही भने मैले जस्तै मैले भने यसको अब जियोग्राफिकल स्पेस हेर्ने भयो भने चाहिँ अलमोस्ट इन्टायर मोस्ट अफ द एसियन सब कन्टिनेन्टमै पाउँथ्यो होइन. र वी हेभ अ 9 सब स्पिसिज थियो. र इन ड्यु कोर्स अफ अ टाइम स्टार्टिङ भनौँ न त्यही बेला हेर्दा नम्बर त एकदमै धेरै नै थियो होइन. किनभने वी युज टु हेभ अ त्यति बेला होइन एकदमै गुड फरेस्ट कभर थियो होइन. पानीको एभाइलेबिलिटी पनि म्याक्सिमम थियो. अनि अब भनौँ न के अरे ह्युमन इन्टरफेरेन्स एकदमै कम थियो होइन. अल्दो हन्टिङ वाज प्रिभलेन्ट ड्युरिङ द्याट टाइम. अनि अब भनौँ न पपुलेसन पनि रादर अहिलेको भन्दा कमै थियो होइन. अनि सो अल्दो नेचरली अब भनौँ न मान्छेको स्पेसली प्रोटिन रिक्वायरमेन्ट पनि एडुकेटली गरि नै रहेको थियो वाइल्डबाट नै होइन. र बिचमा आउँदैखेरि चाहिँ अब so we lost few tigers species भनौँ न. I can't imagine like हुन्छ प्रोटिन रिक्वायरमेन्ट फुलफिल गर्न टाइगर्सलाई हन्ट गर्ने मान्छेलाई. जस्तै फर इक्जाम्पल मैले भन्न खोजेँ चाहिँ नट ओन्ली टाइगरले पाउने त आफ्नो प्रे फुडहरू त भइहाल्यो. जस्तै हामीलाई चाहिने भनौँ न प्रोटिन रिक्वायरमेन्ट त वाइल्ड लाइफले नै हामीलाई प्रोभाइड गर्थ्यो नि होइन. अनि स्टार्टिङ आई थिङ्क फ्रम 1940s अनवर्ड विभिन्न कारणले मोस्टली अब ह्युमन डिस्टर्बेन्सले नै हो होइन. पोचिङ भन्यो होइन. त्यसले गर्दाखेरि चाहिँ अब रिटालिएटरी किलिङ पनि थियो होला त्यति बेला. सो वी लस्ट फ्यु टाइगर्स. सो स्टार्टिङ फ्रम 9 सब स्पिसिजमा हामीले जाभन टाइगर लुज गऱ्यो. द्याट वाज इन 1940s होइन. सो 70s आएर चाहिँ क्यास्पियन टाइगर्स. सो अल्सो वी लस्ट द्याट सब स्पिसिज भन्छ इन्टायर हुन्छ नि. ग्लोबल कन्टेक्स्टको. त्यसपछि हाम्रो आएर इन लेटली 1980s चाहिँ सो वी लस्ट के अरे बाली टाइगर्स पनि होइन. र यो 3टा सब स्पिसिज हराएर नै गयो होइन. त्यसपछि देन भनौँ न 70s अनवर्ड्स चाहिँ मान्छेहरू लाग्यो सबैजना बाघ बचाउनुपर्छ भनेर. र अहिले हेऱ्यो भने वी हेभ नाउ 6 सब स्पिसिज होइन. त्यसमा सुमाट्रन टाइगर, त्यसपछि अमोर टाइगर विच इज साइबेरियन टाइगर पनि भनिन्छ त्यसलाई. त्यसपछि इन्डो चाइनिज टाइगर. सो द्याट्स बेसिकली फाउन्ड इन लाओस चाइना. अनि
थाइल्यान्डमा पाउने होइन त्यसपछि साउथ चाइना टाइगर स्पेसली इन द साउदर्न रिजन र अमोर टाइगरको साइडमा पाउने त्यो भयो र अर्को चाहिँ मोस्ट फेमस बेङ्गाल टाइगर अनि दिस इज मलेरियन टाइगर भनेर छ विच इज रिसेन्टली सब स्पिसिज आइडेन्टिफाइड भयो सो त्यो चाहिँ मलेसियामा पाइन्छ सो दिस 6 सब स्पिसिज होइन अब र इन ड्यू कोर्स अफ टाइम हेऱ्यो भने पनि यो 6वटा जुन अहिले छ त्यसमा साउथ चाइना टाइगर स्पिसिज वाइल्डमै पाउँदैन हजुरको सो दे आर बेसिकली फाउन्ड इन द एक्सिटिभ कन्डिसन भनौँ न जू यिनीहरूमा चाहिँ पाइन्छ र अहिले तिनीहरूलाई रिवाइल्ड गरेको भनेर न्युज सुनिन्छ सो बेसिकली साउथ चाइना चाहिँ नाउ इज क्रिटिकली इन्डेन्जर्ड भइसक्यो सो नाउ यु क्यान से अहिले वाइल्डमा वी हेभ ओन्ली 5 सब स्पिसिज होइन भनेपछि भनौँ न अब कारणवश धेरै कुराहरू छ एउटा हेबिटेट लस भयो अनि अब यो के भन्छ पोचिङको इस्युजहरू भयो यिनीहरू सबैले गर्दाखेरि चाहिँ वी लस्ट अ टाइगर इन ड्यू कोर्स अफ अ टाइम होइन र बेङ्गाल टाइगर हेऱ्यो भने अहिले ग्लोबली पपुलेसन हेऱ्यो भने राइट नाउ वी आर क्लोज टु अनअफिसियल फिगर है हेर्दाखेरि गऱ्यो भने चाहिँ अहिलेको यो जति पनि नयाँ नयाँ सर्वेहरू भयो त्यसको रिजल्ट हेरेर आई थिङ्क वी आर क्लोज टु 5000 टाइगर्स होइन 4800 समथिङ छ सो त्यसमा हेऱ्यो भने अलमोस्ट 76% त इन्डियामा छ होइन सो अनि नेपालको हेऱ्यो भने ग्लोबल पपुलेसनको हिसाबले हेऱ्यो भने वी आर क्लोज टु 10% होइन 9.1 अब क्लोज टु 10% छ र नम्बर चाहिँ अब हामीले जब तपाईँले 2010 को कुरा गर्नु नै भयो त्यति बेला हेर्दाखेरि चाहिँ सिचुएसन वाज ब्याड एभ्रिवेयर होइन किनभने ट्रेन्ड हेऱ्यो भने टाइगरको घटि नै रहेको थियो सो 2010 सम्म चाहिँ इट वाज लाइक कन्स्टेन्टली अन डिक्लाइनिङ स्टेज जस्तै फ्यु इक्जाम्पल भन्नु हेर्दा जस्तै अहिले 3टा देशमा टाइगरै छैन हजुरको भियतनाम कम्बोडिया एन्ड लाओस होइन पहिला हामी अहिले भन्छौँ लिट्रेचर हेऱ्यो भने टाइगर्स इज फाउन्ड इन 13 रेन्ज कन्ट्रिज भनेर भन्थ्यो होइन त्यसमा नाउ वी आर फाउन्ड ओन्ली इन 10 कन्ट्रिज होइन 3टा कन्ट्रीको स्पेस वाइज हेर्ने भने त जियोग्राफिकल एरियाबाट हराइ नै सक्यो सो इट सोली ड्यू टु पोचिङ नै मेनली पोचिङ होइन अनि हेबिटेट अब साउथ इस्ट एसियामा ट्रपिकल कन्ट्रिज के अरे ट्रपिकल फरेस्ट यस्तो राम्रो भएकोले आई विल नट से हेबिटेट लस सोल्लीले कारण तर मोस्टली इट्स फ्रम द पोचिङ र इलिगल ट्रेडले गर्दाखेरि चाहिँ होइन डिमान्ड मिट गर्न चाहिँ पोचिङ नै प्रब्लम सो पोचिङको मेन अब्जेक्टिभ के हो इज इट लाइक द स्किन एन्ड स्टफ लाइक द्याट ओर इट्स अ ट्रोफी द्याट हे आई किल्ड अ टाइगर काइन्ड अफ इट्स बेसिकली उनी हो ट्रफिजको हाइट र ट्रफिजको लागि नै हो हिजो भर्खरै चाहिँ एउटा WWF र ट्राफिक भन्ने संस्था छ उनीहरूले चाहिँ स्किन एन्ड बोन्स भनेर एउटा रिपोर्ट निकालेको छ कि यसको त्यसको म तपाईँलाई एउटा टप लाइन दिन्छु इन बिट्विन लास्ट 22 years 2022 2022मा हेऱ्यो भने चाहिँ वी अलमोस्ट 3377 हो जस्तो लाग्छ एक्ज्याक्ट फिगर सो अलमोस्ट 3400 राइट टाइगर्स चाहिँ सिज गरेको छ क्या सिज गरेको फ्रम वेयर डिफ्रेन्ट कन्ट्रिज जहाँ जहाँ पाइन्छ त्यो भनेको त हाम्रै यही रेन्ज कन्ट्रिजहरूबाट नै आएको हो नि त सो दोज आर बेसिकली युज फर डिफ्रेन्ट टाइगर डिफ्रेन्ट पर्पज अब हाइट्स भयो स्किन होइन ट्रफी हन्टिङको लागि कुपामा होइन घरमा सजाउनको लागि सो डिमान्ड वाज द्याट होइन अनि अब चाइनिज मेडिसिन पनि भन्थ्यो होइन अनि त्यसको लागि गऱ्यो त्यो भनेको चाहिँ इन दोज 22 years इट्स 150 टाइगर्स पर इयर वी लस्ट फ्रम द फ्रम आवर फरेस्ट त्यो भनेर चाहिँ सो ग्लोबली सिनारियो चाहिँ के भने इट वाज अन डिक्रिजिङ ट्रेन्ड होइन प्रायर टु 2010 अनि जस्तै इन्डियाको 2टा ठाउँ सरिस्का नेसनल पार्क भन्ने छ र पन्ना टाइगर रिजर्भ भन्ने थियो क्या त्यो 2टाबाट त बाघै हरायो इन ड्यू कोर्स अफ अ टाइम होइन पोचिङकै इन्सिडेन्टले गर्दाखेरि र त्यसपछि चाहिँ अब भनौँ न गिभन अब नेपालमा पनि त्यति बेला भर्खरै इन्सर्जेन्सी पिरियड पनि भर्खरै सकिन लागेको थियो सो देयर वाज अ रियली गुड हुन्छ नि एउटा कन्जर्भेसन पहिला सेकेन्ड प्रायोरिटी थियो किनभने त्यति बेला टप प्रायोरिटी भनेको हाम्रोमा सेक्युरिटी नै थियो होइन अनि अब हाम्रो सेक्टरमा काम गर्छ चाहिँ बायोडाइभर्सिटी कन्जर्भेसन वाज अ सेकेन्ड प्रायोरिटी स्पेसली प्रोटेक्सनको हिसाबले र त्यो पनि इम्प्रुभिङ हुँदै स्टेजमा थियो र गिभन अल दिस अपर्च्युनिटी अनि त्यति बेला चाहिँ ल अब चाहिँ एकजुट भएर चाहिँ यसलाई काम गर्नुपर्छ है भनेर गऱ्यो अनि त्यसपछि यसलाई चाहिँ अब ग्लोबली पनि
वी सुड वर्क फर टाइगर कन्जर्भेसन भन्ने पनि लागेको थियो र त्यसपछि चाहिँ बिस्तारै सिचुएसन स्टार्टेड चेन्जिङ अनि त्यसले गर्दाखेरि अब यो लास्ट 10 इयर्सको हेऱ्यो भने स्पेसली साउथ एसियामा चाहिँ इट हेज वर्क रियली वेल अब नेपालमा पनि अलमोस्ट ट्रिपल फ्रम आवर बेस लाइनको हेरेर अनि इन्डियामा पनि डबल भइसक्यो होइन सो त्यसले हेर्दा चाहिँ अब टाइगरको स्पेसली बेङ्गल टाइगरको नम्बर होइन इट्स इन्क्रिजिङ होइन र हाम्रो स्पेस जुन छ जहाँ टाइगर पाउँछ यो तराईको संरक्षित क्षेत्रहरू र इन्डियाको हेऱ्यो भने द्याट कम्बाइन्डली एकाउन्ट फर 25% अफ द ग्लोबल टाइगर पपुलेसन होइन अलमोस्ट क्लोज टु 1000 टाइगर छ कि हाम्रो तर आर्क ल्यान्डस्केप भन्छौँ नेपाल इन्डियाको 15-16वटा प्रोटेक्टेड एरिया छ जहाँ चाहिँ बाघ पाइन्छ त्यसको कम्बाइन होइन वी हेभ कुनै बेला हामीले यसलाई 500 बनाउनु पर्छ भने चाहिँ नाउ देयर आर 1000 टाइगर्स सो ग्लोबलीसँग दाँच्यो भने इट्स अलमोस्ट लाइक 25% चाहिँ त्यहाँ त्यो स्पेसमा छ होइन र सिचुएसन इज चेन्जिङ 2010 देखि होइन सबैको कमिटमेन्ट होइन यो ग्लोबल स्केलमै बेटर हुँदै गएको आफ्टर 2010 कि जस्ट साउथ एसियाको नम्बरको हिसाबले हेर्दाखेरि चाहिँ मैले अघि नै भने 3टा कन्ट्रिजमा त पाउँदैन स्पेसली साउथ एसियन रिजनमा चाहिँ थिङ्स आर इम्प्रुभिङ होइन इम्प्रुभ रियली वेल भन्छु होइन अब ट्रिपल डबल भइरहेको छ भुटानमा पनि राम्रो छ होइन अनि त्यस्तै अब थाइल्यान्डमा पनि टाइगरको पपुलेसन होइन बिस्तारै इन कम्पेरिजन टु द पास्ट इट्स इम्प्रुभिङ बट अदर कन्ट्रिजहरूमा चाहिँ स्टिल दे आर स्ट्रगलिङ र अबको 10 वर्षमा चाहिँ मच मोर प्रायोरिटी त्यो एरियामा चाहिँ स्टिल टाइगर रिकभरी नै भनेर नै काम गर्न हामी के अरे भनौँ न हरेक कन्ट्रिजहरू चाहिँ लागिरहेछ त्यो आफ्नो पर्टिकुलर आफ्नो देशहरूमा चाहिँ जस्तै भनौँ मलेसिया तपाईँको के अरे इन्डोनेसिया भयो होइन अनि इभन चाइना अनि म्यानमार लाओ यिनीहरूमा पनि टाइगर इन्ट्रोड्युस गर्ने कि भन्ने कुरा छ त्यस्तै अहिले अब काजाकिस्तानमा कुनै बेला क्यास्पियन टाइगर पाउँथ्यो त्यहाँनिर वी लस्ट द सब स्पिसिज नै गयो नाउ दे आर ट्राइङ टु रिइन्ट्रोड्युस मोर टाइगर देयर होइन र त्यो हिसाबले हेर्दाखेरि थिङ्स आर इम्प्रुभिङ एभ्रिवेयर बट स्टिल निड मच मोर टाइम सो अबको 10 इयर्स भने चाहिँ यी जहाँ जुन कन्ट्रीमा लास्ट 10 इयर्समा त्यति नम्बरको हिसाबले चाहिँ त्यति रिकभरी हुन सकेन अझ दे निड टाइम होइन सो अबको नेक्स्ट 10-12 इयर्स चाहिँ अलिकति त्यो कन्ट्रीहरूमा रिकभरीमा लाग्छ भने चाहिँ स्पेसली नेपालको पार्टमा चाहिँ विच विल वर्क मच मोर अन द ह्युमन टाइगर को एक्जिस्टेन्सको पार्टमा चाहिँ सो यो जुन हाम्रो ग्लोबल टाइगरको पपुलेसन एस्टिमेटेड कति छ अहिले चाहिँ इन द वाइल्ड होइन इन द वाइल्ड अहिले हेर्दाखेरि चाहिँ इट्स क्लोज टु 3900 ओके बट मैले आई रेड समवेयर हिजो सेङ कि लाइक हुन्छ नि युएसमा मात्र दे हेभ डोमेस्टिकेटेड लट अफ टाइगर्स क्लोज टु 5000 टाइगर्स डोमेस्टिकेटेड छ हाउ इज द्याट पोसिबल टाइगर्सलाई डोमेस्टिकेट गर्न सकिन्छ र अब यो यस्तो छ म अहिले स्टार्ट फ्रम द वाइल्डको यसको भनौँ न टाइगरको बिहेभियरलाई हेरेर होइन अब हामी कहाँ पनि कति ठाउँमा चाहिँ अर्फन टाइगरहरू भेट्टाउँछ क्या होइन कहिलेकाहीँ अब आमाले छाडिदिएको अनि अब अलिकति मिसकन्सेप्सन पनि के छ भने कतै बाघ देख्यो भने उठाएर लिएर आइदिने हुन्छ कि अनि अब फेरि उसले त त्यो राखेको ठाउँ हो नि त मेबी आमा हन्टिङ गर्न गएको थियो होला उठाएर ल्याइदिने होइन सानो बच्चा कब्स भनौँ न अनि नेपालमा पनि नेपालमा गर्छ त्यस्तो गर्छ नि कति कहिले देखेको ठाउँमा कहिलेकाहीँ हजुर मैले त त्यहाँ बाघ देखेँ मलाई भनेर आएर होइन त्यस्तो पनि गर्ने इन्सिडेन्ट्सहरू कतै कतै पाइन्छ होइन एउटा फेरि त्यो गाह्रो चाहिँ के हुन्छ भने अब आमाले त्यहाँ उसलाई देखेन आफ्नो अब भनौँ न कतै अब भनेन स्पेसली इन्फेन्टहरूमा हाई प्रिडेसन हुन्छ क्या कसैले मारिदिने होइन र इन्फेन्टिसाइड रेसियो पनि एकदमै हाई हुन्छ किन बच्चाले अब भनौँ न विभिन्न कारणवश वाइल्डमा मर्ने कारण पनि हुन्छ र सर्भाइभ गर्न चाहिँ गरेको चाहिँ जति पनि छ नाउ दे बिकम होइन ग्रेजुएट इन्टु द सब एडल्ट एन्ड द एडल्ट होइन र होइन कहिलेकाहीँ उठाएर ल्याएर हुन्छ अब यदि आमा भेट्टाएन भने त्यो बच्चालाई कहाँ लाने होइन अनि त्यसलाई चाहिँ देन दे एन्ड अप इन द जू होइन र नेपालमा चाहिँ त्यस्तो छैन अहिलेसम्म चाहिँ एज अ टाइगर एज अ पेट एनिमल राख्ने भन्ने चाहिँ कहिले पनि मैले देखेँ र लले पनि त्यसलाई एलाउ गर्दैन होइन अनि त्यही भएर चाहिँ
जब वाइल्डबाट रेस्क्यु गरेर ल्याइन्छ होइन स्पेसली बच्चाहरू र कहिलेकाहीँ हुन्छ नि आमाबाट नछुटेको अलिकति ठुलै भएको सानो कप त होइन अलिकति ठुलै कप रिवाइल्ड गर्न चाहिँ एकदमै गाह्रो हुन्छ क्या होइन किनभने अब को आमा हो भन्ने पत्ता लगाउन गाह्रो फर्स्ट त वाइल्डबाट ल्याइसकेपछि एक त बाघ देखिँदैन र तेरो आमा त्यहाँ छ भन्न जानु पनि भएन होइन त्यही भएर चाहिँ एउटा गाह्रो पक्ष त्यो छ र रिवाइल्ड चाहिँ अब भनौँ न तुरुन्त त्यसलाई गएर रिहेबिलिटेट गर्नु भन्यो भने इट्स अ ह्युज टास्क होइन अब तुरुन्तै लान सकिन्न देन यु एन्ड अप इन द इन्क्लोजर अर इन द जूमा अब चाहिँ खुवाउनु परि नै हाल्यो अनि जू किपर उसको बेस्ट फ्रेन्ड भइहाल्यो अनि त्यसपछि म अब जङ्गलमा गर्छु उसलाई त त्यहाँनिर मजाले हुन्छ नि कसैले नभने टाइममै खाना ल्याउँथ्यो अब त्यहाँ गएर त वाइल्ड गर्नु पऱ्यो अनि अब पहिला पो नेचुरल इन्स्टिङ्क्ट कि आमाले बच्चालाई चाहिँ के अरे सिकाउने त्यो ट्रेन गर्ने टाइम पनि गर्थ्यो अब त्यो पाएन त्यसपछि आइदर दे विल कम इन कन्ट्याक्ट विथ द टाइगर अनि त्यसपछि रिटालिएसन के अरे एग्रेसनमा फाइटमा होइन कि मारिदिन्छ कि आफै मर्छ होइन त्यस्तो हुने गरिकन चाहिँ सो टाइगरलाई चाहिँ रिवाइल्ड गर्न एकदमै गाह्रो छ अब पेट गर्ने भने चाहिँ अब नेपालमा त्यस्तो चाहिँ एज अ पेट एनिमल गर्ने भन्ने चलन चाहिँ छैन तर अरू कन्ट्रिजहरूमा चाहिँ बाई ल पनि अब एलाउ गर्ने भएकोले चाहिँ अब भनौँ न अब एउटा फेसिलिटिजमै हुर्किएको उसलाई चाहिँ होइन जसरी सिकायो होइन जस्तै आमाले या पेरेन्ट्सले आफ्नो छोराहरूलाई जसरी चाहिँ उसले पनि त्यही सिक्ने त हो नि त्यसरी चाहिँ अब यी पेट एनिमलहरूलाई पनि ओनरले जसरी त्यसलाई रेज गर्छ त्यही अनुसार चाहिँ उसले आफ्नै सराउन्डिङसँग चाहिँ एकदम आत्मीयता बढाइ उसले चाहिँ रेज अनि घरमा पनि जस्तै हामीले घरमा कुकुर पाल्छौँ त्यस्तै नै भइहाल्यो अनि त्यही भएर चाहिँ या इट्स अमेजिङ जस्तै युएसमा चाहिँ वर्ल्डको पपुलेसन वाइल्डभन्दा बढी बेसी चाहिँ घरमै डोमेस्टिकेट गरेर आएको छ एन्ड देन उनीहरूको प्रेडेटर इन्स्टिङ्क्ट के हुँदैन कहिले अब त्यही त मैले भनिनँ हजुरको जसरी हजुरले त्यसलाई ग्रुम गर्यो पेटलाई त्यसरी नै अगाडि बढ्ने न अभियसली होला अब एउटा रिफ्लेक्स एक्सनहरू त होला नि यसो गर्ने अब सायद अब किनभने अब त्यति पेट एनिमल्सहरूसँग इभन मलाई पनि त अब भनौँ न पेट एज अ एनिमल देखेर मलाई पनि अचम्म लाग्ला होइन कसैको घर जाँदाखेरि वी सी यो के अरे दुबईहरूतिर टाइगर्सहरूले डोमेस्टिकेट गरेर आएको मान्छेहरूसँग खेलिरहेको होइन ह्युज टाइगर्सहरू के फेरि विच टु मी इज लाइक भेरी अमेजिङ अब अहिले पनि अब भनौँ न यहाँ पनि फार्महरू छ एसियामा पनि होइन जस्तै चाइनामा पनि अब नाउ दे हेभ ब्यान्ड होइन स्पेसली अब यो टाइगर फार्मिङ भनेर गर्थ्यो अनि स्टिल अब बाई ल त अब अहिलेसम्म चाहिँ ब्यानै छ होइन सो द्याट द कन्टिन्युज टु बी ब्यानै हुनुपर्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ सो या मान्छेले एज अ पेट एनिमल युज गर्ने पनि चाहिँ चलन चाहिँ छ जस्तै अब मिडल इस्ट कन्ट्रिजहरू अनि एकदमै बिग सर्टहरू जसमा पैसा बढी छ सो दे क्यान एफोर्ड भनौँ न त्यो कन्ट्रिजहरूमा चाहिँ देयर इज दिस फेमस पिक्चर अफ माइक टाइसन विथ अ टाइगर अनि आई लिसन टु वान अफ हिज इन्टरभ्युज अनि सर लाइक 3टा टाइगर एट द सेम टाइम साइमल्टेनियसली पालेको थियो अरे उसले अनि पछि सक्दै नसकेर अनि त्यसपछि हटाएको भन्यो क्या सो या भनौँ न तपाईँले वाइल्डमा देयर आर सो मेनी रिसोर्स उसलाई भनौँ न सर्भाइभ गर्न होइन र उसले आफ्नै नेचुरल इन्स्टिङ्क्टबाट आफै डिपेन्डेन्ट छन् आफै गर्छन् अब जब तपाईँ एक्सिटिभ कन्डिसन भने चाहिँ लाइक भनौँ न अरूको कन्ट्रोलमा लिएर आइरहन्छ देन यु हेभ टु हेभ अ लट अफ इन्भेस्टमेन्ट इन इट होइन राइट एक्ज्याक्टली अनि अब भनौँ न पैसा पनि त्यही अनुसार लाग्यो एक्सपर्टिज पनि त्यही अनुसार चाहिन्छ होइन फेसिलिटिज पनि त्यही अनुसार चाहियो होइन सो या आई मिन कसैले भनौँ न स्टिल अहिलेको च्यालेन्जेस भनेको नि जति पनि यो कन्फ्लिक्ट टाइगर्स होइन जहिले पनि कन्फ्लिक्ट हुँदाखेरि अब कुनै टाइगरलाई रेस्क्यु नै गर्नु पऱ्यो भने होइन अनि द्याट्स अ बिग हुन्छ नि च्यालेन्जेस त्यसलाई चाहिँ के गर्ने भनेर रिवाइल्डिङ पोसिबल छ कि छैन होइन त्यही भएर चाहिँ जब पेटको कुरा सुनिन्छ सो इट्स काइन्ड अफ अ डिफ्रेन्ट वर्ल्ड टु लुक इन सो जुन टाइगर्स र लेट्स से क्याट्स नेचरमा कतिको डिफ्रेन्स छ अपार्ट फ्रम द साइज एन्ड स्टफ लाइक द्याट आई मिन लाइक टाइगर्स र क्याट्स जुन हाउस क्याट हुन्छ एउटा या फेरल क्याट हुन्छ
अब होइन जस्तै फ्यामिली त एउटै भयो नि त होइन खालि अब यसो हेर्दाखेरि अब फिचर्सहरू इट्स डिफ्रेन्ट छन् अब सानो राइट ठुलो त भयो नि तर मेजर फिचर्सहरू भनौँ न टाइगर के अरे बिरालो नै साइडमा आयो भने हुन्छ नि पछाडिको भनौँ न साधारणता देख्ने रिसायो भने सिमिल्यारिटी अलमोस्ट एउटै फ्यामिलीको भयो होइन क्याट फ्यामिली नै भयो होइन त्यही भएर आई एम सच अ क्याट लभर म चाहिँ फेरि लाइक इफ द टप 3 थिङ्स आम अब्सेस्ड विथ वान अफ दम इज क्याट्स होइन अनि त्यसपछि आई बिन अराउन्ड क्याट्स आई लभ दम लाइक चिल्ड्रेन अनि त्यसपछि बाटोमा पनि बिराल देख्यो भने म बोकिहाल्छु कि जस्तो बेला मान्छेहरू डराउँछु म चाहिँ एकछिन कम्फर्टेबल भएर उसलाई बोक्छु खेल्छु त्यो सक्छु कि म चाहिँ एन्ड त्यो सानो बिरालो नि घरमै पालेको बिरालो पनि ऊ सानो भए पनि उसले कहिलेकाहीँ झुकेर या विथ रिफ्लेक्स अघि कुरा गरे जस्तो उसले कहिलेकाहीँ घाउ बनाइदिन्छ क्या टोकिदिन्छ या क्लले हान्छ भनेपछि अ टाइगर हु इज एट होम उसले एक्सिडेन्टली या झुकेर पनि त्यो एकचोटि गऱ्यो भने त मान्छे नै खतम हुन्छ राइट सो द्याट्स अनदर रिस्क र अर्को तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा ल्याउनु भयो वेन वी टक अबाउट जू एन्ड स्टफ लाइक द्याट सो जूलाई युजली नेगेटिभ एउटा पोइन्ट अफ भ्यूले हेरिन्छ कोनोटेसनले हाउ डु यु सी लाइक तपाईँले भनेको कुरा अनुसारले त द्याट इज अल्सो हेल्पिङ टाइगर्स टु बी कन्जर्भड किनभने वान स्पिसिस जुन एक्सटिङ्क्ट नै अलमोस्ट भइसक्यो इट्स बिङ प्रिजर्भड इन जुज एज वेल जस्तै अब कन्जर्भेसनमा दुईवटा एप्रोच भनिन्छ क्या हामी एउटा चाहिँ इन्सिटिभ भनिन्छ सो द्याट्स बेसिकली इन्टु द वाइल्ड होइन अनि अर्को चाहिँ एक्सिटिभ एप्रोच होइन अनि स्पेसली अब जूको केसमा चाहिँ कस्तो छ भने एउटा अब यसले सो त कन्जर्भेसनलाई पनि हेल्प त अभियसली गरि नै हाल्छ होइन तर अर्को पनि एउटा एजुकेसनल पर्पजको लागि पनि होइन जस्तै भनौँ न जूमा यु फाइन्ड द कलेक्सन अफ द एनिमल्स होइन द्याट आर फाउन्ड आइदर इन्डिया इन द रेस्पेक्टिभ कन्ट्रिज अर द वाइल्ड लाइफ फ्रम एक्रस द ग्लोब होइन अनि त्यसले गर्दाखेरि पनि एउटा एक्जिस्टिङ के अरे एजुकेसनल एस्पेक्टबाट पनि होइन ले गर्दाखेरि पनि द्याट्स भेरी इम्पोर्टेन्ट होइन अनि अर्को चाहिँ अब तपाईँको रिसर्चको पर्पजलाई पनि होइन कहिलेकाहीँ भनौँ न स्पेसली टाइगरको कतिवटा कुराहरू हुन्छ नि इक्जाम्पल छ टाइगरको दिँदाखेरि फर्स्ट अफ अल इट इज डिफिकल्ट टु सी इन द वर्ल्ड होइन र अब टाइगरको पनि डिफ्रेन्ट एस्पेक्टहरू हुन्छ नि अब एउटा कुरो हामी एज अ कन्जर्भेसन खालि नम्बरको होइन गर्छ तर उसको आनी बानीको बेहोराको बिहेभियरको कुराहरू छ होइन कति कुरा त भनौँ न वाइल्डमा मात्रै भर परेर पनि हुँदैन र त्यस्तो कुराहरू चाहिँ यति बेला चाहिँ यो एक्सिटिभ जूकोहरूले चाहिँ हामीलाई हेल्प गर्छ क्या होइन अनि त्यसले गर्दाखेरि चाहिँ एउटा रिसर्चको पर्पजलाई पनि हेल्प हुने भएकोले चाहिँ अनि त्यो छ र कहिलेकाहीँ के हुन्छ न जस्तै मैले अहिले भने साउथ चाइना टाइगर्स होइन स्पेसली वाइल्डमा पाइँदैन भने नाउ दे आर फाउन्ड ओन्ली इन द जू होइन त्यसले गर्दा पनि उसको एउटा सिड हुन्छ नि एटलिस्ट हुन्छ नि बचेर त बसेको छ नि हो त्यसले पनि चाहिँ भोलि हुन्छ नि फ्युचरमा चाहिँ त्यसले हेल्प गर्छ भन्ने हिसाबले सो त्यसले गर्दाखेरि पनि यो एक्सिटिभ एप्रोच पनि चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले चाहिँ त्यसको उसमा चाहिँ जू इज अल्सो वान अफ द मोस्ट इम्पोर्टेन्ट होइन र त्यसले चाहिँ अब एउटा रिक्रिएसनल भनौँ न भ्याल्यू पनि दिने भएर चाहिँ किन एउटा मान्छेलाई जान्नको लागि पनि भयो होइन रेभेन्यू जेनेरेसनलाई पनि त्यसले हेल्प गर्ने भएकोले चाहिँ जू इज पनि इम्पोर्टेन्ट कुराहरू चाहिँ छ उसको या मैले चाहिँ वेन एभर यु एउटा डिबेट आउँछ नि त लाइक एनिमल्सहरूलाई जूमा क्याप्टिभ गर्नु हुँदैन एन्ड स्टफ लाइक द्याट आई मिन फर द्याट इन्डिभिजुअल आइ एम नट स्योर आई मिन लाइक उसलाई राम्रो पनि भइरहेको छ फ्रिडमको कुरा आउँछ तर उसलाई त टाइममा खान पाइरहेछ एभ्रिथिङ उसलाई सजिलो भएको छ त्यो पनि भयो बट एट द सेम टाइम इट्स फर एजुकेटिङ पिपल एज वेल एन्ड त्यो एउटा ह्याभिङ द्याट लभ इन्स्टेटेड टुवर्ड्स एन एनिमल त्यो बच्चैदेखि नै कि वेन यु एक्चुली सी एन एनिमल सो द्याट्स हाउ आई सी जुजहरू एज लङ एज दे आर बिङ केप्ट इन अ गुड एन्भाइरोमेन्ट आई मिन द्याट्स वाट म्याटर्स जस्तो लाग्छ त्यो पनि भयो र अर्को एउटा चाहिँ के भने जू चाहिँ इस्टाब्लिस गर्यो र त्यसलाई चाहिँ फुलफिल गर्न यु क्याच फ्रम द के अरे वाइल्ड फ्रम द वाइल्ड भनेर चाहिँ होइन अभियसली होइन त्यस्तो त्यो भनौँ न एप्रोच चाहिँ त्यो होइन होइन सो जूमा आउने चाहिँ कसरी आउँछ प्रायः अब तपाईँको अहिले स्पेसली जति पनि हाम्रो कन्टेक्स्टको जूहरू छ होइन म यो अब भनौँ न यो प्राइभेट जूहरू यो चाहिँ हुन्छ नि फर स्पेसली फर द हुन्छ नि के अरे रिक्रिएसनल पर्पज त्यसको कुरा गरेको होइन स्पेसली जुन हाम्रो कन्टेक्स्टको जूहरू छ त्यसमा चाहिँ प्रायः जसो चाहिँ एनिमल आउने भनेको चाहिँ यो जस्तै अब हाम्रोमा टाइगरको कुरा छ होइन सो बेसिकली कति कुरा चाहिँ यो फिल्डमा रेस्क्यु गरेर आएको होइन उनीहरूलाई फिल्डमा फेरि
ब्याक टु द वाइल्ड छाउन नमिल्ने भएकोले चाहिँ त्योहरू ल्याएको होइन त्यस्तै अरू एनिमलहरू छ कति यो ट्रेडमा पक्रेको हुन्छ सिजरमा होइन त्यो बेला ल्याएको बेला चाहिँ यहाँ राखेको कुराहरू छ र कहिलेकाहीँ चाहिँ अब भनौँ न हामीले गिफ्टहरू पनि दिने गर्छौँ होइन जस्तै नेपालले अब जस्तै राइनो चाइनालाई गिफ्ट गरेको थियो होइन अनि त्यसमा चाहिँ यस्तै यो भन्यो दिस इज मोस्टली इन्टु द एजुकेसनल कन्जर्भेसन पर्पोजले पनि हामीले त्यो गरेको अवस्था छ जस्तै अब हाम्रो चाइनाले पनि हाम्रो के अरे जायन्ट पान्डा छ नि होइन अरू कन्ट्रिजहरूलाई पनि गिफ्ट गरेको अवस्था छ होइन अनि सो दिस इज बेसिकली फर अ रिसर्च एजुकेसनल पर्पोजलाई भयो भने अब जुन तपाईँले अरू जूहरू कुरा छ दिस आर मोस्टली फर द प्रफिट मेकिङ होइन त्यो हिसाबले चाहिँ सो जायन्ट पान्डा भनेको द्याट ब्ल्याक एन्ड वाइटवाला पान्डा सो लाइक फ्रम वाट आई रेड अबाउट त्यो पान्डाजहरू लाइक चाइनामै मात्रै लिमिटेड हुनुपर्छ काइन्ड अफ सम काइन्ड अफ ल छ इफ अरू कन्ट्रीमा भेटायो भने चाइनामै फर्काएर ल्याउनुपर्छ जस्तै अब उसले अरू कन्ट्रिजलाई दियो भने चाहिँ अब भनौँ न अग्रिमेन्ट चाहिँ बायोल्याटरल अग्रिमेन्ट हुन्छ त्यही अनुसार चाहिँ बच्चा जन्मियो भने चाहिँ सो द्याट हेज टु बी रिटर्न ब्याक टु चाइना वाइ अब त्यो त्यसको हुन्छ नि ओभरअल युनिकनेस यहाँ मात्र होस् भनेर होला भनेर होला ओके सो यो टाइगर्सहरूको जुन नम्बर्सहरू हामीले काउन्ट गर्छौँ नि लाइक के को कसरी काउन्ट गर्छौँ लाइक हाउ डु यु काउन्ट टाइगर्स दे आर भेरी रेयर भेटौँला पहिला कुरा हाउ रेयर आर देयर तपाईँले कतिचोटि देख्नु भएको छ रेयर भने लाइक अब भने एकदमै इट्स भेरी इल्युसिभ होइन इट्स डिफिकल्ट टु सी रेयर भन्नाले अब भनौँ न इट्स नट सो रेयर भनौँ देख्न गाह्रो भनौँ न एक हिसाबले देख्न गाह्रो भन्नाले कस्तो क्यामोफ्लाज भएर बस्ने होइन अब भनौँ न हाम्रो जुन हेबिटेट छ हेर्नुभयो भने वी हेभ अ टल ग्रासल्यान्ड एज हाई एज दिस रुम होइन फरेस्ट कन्डिसन छ होइन त्यो गर्दाखेरि अनि इट्स अ भेरी साई एनिमल होइन बिहेभियर वाइजले गर्दाखेरि अनि उसलाई मान्छेहरू मन पर्दैन भनौँ न सो द्याट्स वाइ इज भेरी इल्युसिभ होइन एक त देखिँदैन अनि अब त्यसलाई मोनिटर गर्ने इट्स ट्रिमेन्डस वर्क होइन अनि भने त्यसमा लट अफ एफर्ट इन्टु इट र हामीले अब टाइगर मोनिटरिङ कसरी गर्छौँ भने यसको पनि अब हिस्ट्री छ होइन अब जस्तै भनौँ न स्मार्टफोन जुन अहिले तपाईँ युज होइन कुनै जमानामा इट वाज एनालग होइन एउटा सानो थियो अहिले हेऱ्यो भने वी युज इज भेरी डिजिटल भइसक्यो एकदमै पुरै अनि अब सो देयर इज अ रेन्ज टेक्नोलोजीको एडभान्सले गर्दाखेरि सो टाइगर मोनिटरिङ पनि भनौँ न ओभर द पिरियड अफ टाइम हेर्दाखेरि चाहिँ ग्रेजुअली चेन्जेस भइरहेछ क्या हजुरको पहिला चाहिँ अब टेक्नोलोजी त्यस्तो राम्रो थिएन अनि त्यति बेला चाहिँ केमा रिलाइ गर्थ्यो भन्दा चाहिँ नम्बर यदि थाहा पाउनु पऱ्यो भने चाहिँ बाघले छोडेको पगभाग हुन्छ नि त्यसमा हेरेर ल यहाँ बाघ रहेछ है भन्ने चाहिँ हुन्थ्यो त्यसरी र अब नम्बरै गर्नुपर्ने कसरी भन्दाखेरि चाहिँ त्यो बेला हामीले ट्रेसिङ पेपर हुन्छ नि त्यसमा बाघको पगमाथि चाहिँ ट्रेसिङ पेपर राख्थ्यो अनि त्यसको त्यो आउटलाइन लिन्थ्यो अनि अब त्यस्तै धेरै ठाउँमा पाइन्थ्यो अनि सबै यसै टेबलमा राखेर चाहिँ अनि इन्डिभिजुअल यो हो भनेर गनिन्थ्यो होइन तर त्यसको देयर इज लट अफ अ ड्रब्याक टु इट होइन होइन अब किनभने मैले गर्ने र तपाईँले गर्नेमा फरक हुन्छ होइन अनि अलिकति हुन्छ नि के अरे साइज अलिकति होइन यसो अलिकति कफ यसरी गरिदेऊ न यता अलिकति बङ्ग्याइदेऊ न भनेर साइज ठुलो भयो सो प मार्क पनि डिफ्रेन्ट हुन्छ युनिक नै हुन्छ युनिक त्यही भन्ने हिसाबले चाहिँ त्यति बेलाको चाहिँ आर्ग्युमेन्ट त्यही हो सबैको डिफ्रेन्ट हुन्छ अनि त्यही बेला तर मान्छेले हातमा भर पर्यो नि त पेन्टर कुन चाहिँ राम्रो छ ट्रेसर कुन चाहिँ राम्रो छ होइन प्लस इट्स लाइक सो मेनी डिफ्रेन्ट पिपल डुइङ इट सबैको डिफ्रेन्ट स्टाइल डिफ्रेन्ट भयो अनि भनौँ न त्यसले गर्दाखेरि चाहिँ एउटै बाघको पनि दुईटाले ट्रेस गर्दा डिफ्रेन्ट हुने भयो थर्ड पर्सनले त्यसलाई एनालाइज गर्यो भने त उसले एउटै बाघ पनि एउटै बाघलाई 3 चोटि भनिदिने भयो भनेपछि सो देयर वाज अ लट अफ अ डिस्क्रिपेन्सी इन द नम्बर कहिलेसम्म हुन्थ्यो यसरी इन्डियामा त पहिला बाघ यसरी नै गनिन्थ्यो वर्ल्डको 76% जहाँ टाइगर पाइन्थ्यो दे युज टु डु बाई ट्रेसिङ द पग बाघ नेपालले पनि त्यही फलो गर्ने हो होइन र बिस्तारै चाहिँ टेक्नोलोजीहरू पनि आउला र नेपालमा चाहिँ यु हर्ड अबाउट द टाइगर टप्स इन चितवन होइन सो त्यो एरियामा चाहिँ सो देयर वर फ्यु वेल रिनाउन्ड नेचुरलिस्टहरू थियो
उहाँहरूले चाहिँ क्यामेरा ट्र्याप भनेर चाहिँ इन्ट्रोड्युस गर्नुभयो सो बेसिकली इट्स अ सेल्फ ट्रिगरिङ क्यामराज होइन त्यो बेला चाहिँ इट वाज अ मेकानिकल मिन्स होइन त्यसले गर्दाखेरि चाहिँ एउटा प्रेसर प्याड हुन्थ्यो कुनै बाटोमा चाहिँ यदि टाइगर हिँडिरहेको देखियो भने धेरै टाढा चाहिँ एउटा प्रेसर प्याड बनाउँथ्यो राख्थ्यो र त्यसको साइडमा चाहिँ क्यामेराहरू राख्थ्यो अनि जब नजिक जब प्रेसर प्याडमा उसले थिच्यो अनि त्यसले गर्दाखेरि सर्ट सर्किट हुन्थ्यो अनि दुईवटा क्यामेरा चाहिँ यताबाट सो दोज आर नट मोसन सेन्सर्स त्यति बेला मोसन सेन्सर्स थिएन त्यति बेला चाहिँ प्रेसर प्याड मेकानिकल थियो भन्थ्यो होइन अनि त्यसले गर्दा चाहिँ किन त्यो वाज कनेक्टेड नि त अनि त्यसले गर्दाखेरि चाहिँ त्यसरी फोटो खिचेको थियो र तपाईँले पुरानो कतै ह्याङ्गिङ अन द वाल होइन हेर्नुभयो भने चाहिँ एउटा बाघको कस्तो मजाको फोटो हुन्थ्यो क्या सो द्याट्स द फर्स्ट क्यामेरा ट्र्याप इमेज होइन फ्रम चितवन नेसनल पार्क होइन देखिन्छ अब अहिले त अब धेरै नै चेन्जेस आइछ सो त्यसपछि चाहिँ क्यामेरा ट्र्याप भन्ने त्यति बेला आयो हजुरको सो आई थिङ्क आइएम टकिङ फ्रम 70s 80sतिर चाहिँ त्यो चाहिँ कस्तो भने कसैले चाहिँ एकदम हाई ग्याजेट युज गरेको थियो त्यो जस्ट फर अ पाइलटिङ पर्पज मात्रै तर त्यसलाई अब भनौँ न एकदमै पुरै कतिवटा टाइगरै छ भन्ने हिसाबले चाहिँ गरिन्नथ्यो होइन जस्ट फर अ रिक्रिएसनल पर्पज टाइपको राम्रो चाहिँ एउटा खतरा फोटो खिच्ने भन्ने टाइपले गरिन्थ्यो होइन र तर टेक्नोलोजी चाहिँ त्यसरी इन्ट्रोड्युस भयो एन्ड देन 90sको कुरा हो जब 80s र अर्ली 90sसम्म त हामीले उनै गर्थ्यौँ त्यही मैले पकमार्कबाटै गर्थ्यो र यो साइन्टिफिक जर्नलमा पनि लट अफ क्रिटिसिजम आयो सो यो यस्तो मेथड चाहिँ युज गर्नु हुँदैन भने सो देन अलमोस्ट अल द कन्ट्रिज त्यसलाई बिस्तारै त्यो टेक्नोलोजी युज गर्न थालेन त्यो पकमार्क ट्रेसिङ चाहिँ तर त्यो चाहिँ कति बेला इम्पोर्टेन्ट छ भने कदा चाहिँ जस खालि केही छैन ल भन्दा होइन यसो ट्रेस गरेर राखिरहनु न रेकर्डको लागि भन्ने हो तर त्यसलाई चाहिँ एज अ पपुलेसन एस्टिमेटै गर्नुपर्ने टाइगर कतिवटा छ भने त्यसमा चाहिँ नो मोर युज गरिन्न अहिले पनि होइन र त्यसपछि चाहिँ 80s 90s अर्ली 90sतिर चाहिँ क्यामेरा ट्र्याप भनेर छ मोसन सेन्सर त अझ पछि आयो भनौँ क्यामेरा ट्र्याप तर यही टेक्नोलोजी क्या त्यो बेला चाहिँ त्यस्तै नै थियो सब डिजिटल थिएन एनालग क्यामेराहरू थियो 36 त्यो रोल्सवाला त्यो गरेर राखिन्थ्यो दुईवटा क्यामेरा त्यसलाई चाहिँ अब वायरसँग कनेक्ट गरेर अनि तर बिचमा चाहिँ एउटा रिसिभर र इमिटर भन्ने हुन्थ्यो अनि एउटा चाहिँ रे फाल्थ्यो यताबाट गर्थ्यो जब उसले ब्रेक गर्थ्यो देन क्यामेराले फोटो खिच्थ्यो अनि अब त्यो पनि भनौँ न एउटा राख्नलाई यो दुईवटा क्यामेरा बोको अनि इमिटर बोको अनि रिसिभर बोको यति हेभी हुन्थ्यो नि अब तपाईँलाई जस्ट इमेजिन एउटा ठाउँको लागि त त्यति भनौँ न 5-6 किलोको बोझ बोक्नु पर्थ्यो अब एउटा नेसनल पार्कमा वी निड टु किप 100 अफ दोज होइन सो लजिस्टिकली पनि एकदमै नाइटमेयर थियो तर त्यति बेला त्यो न्यू टेक्नोलोजी भएकोले पनि होइन वी आर मच एक्साइटेड होइन किनभने यसले फोटो दिन्छ नाउ यु हेभ अ एभिडेन्स होइन प्लस इट मस्ट बी लाइक रियली एक्सपेन्सिभ त्यो एउटा नेसनल पार्क नै कभर गर्नु पऱ्यो भने सबै एक्सपेन्सिभ त अब भनौँ न फिल कस्टहरू लाग्ने नै भयो होइन अब अनलाइक यो हुन्छ नि तपाईँको एउटा सानो अहिले त के यो मेमोरी कार्ड हो होइन लाखौँ लाख एउटामै जान्छ त्यति बेला 36 क्यामेरा एकछिनमै सकिने फेरि त्यो गरेर चेन्ज गर्न जानु पऱ्यो होइन इट वाज लजिस्टिकली एकदम डिमान्डिङ थियो होइन त्यसपछि त्यो गऱ्यो अनि त्यसले पनि अलिकति हाम्रो मोनिटरिङ सिस्टमलाई चाहिँ अलिकति रोबस्ट बनाउँदै गयो क्या होइन अनि त्यसपछि चाहिँ 90sतिर त्यो थियो अनि देन इन 2006-07सम्म चाहिँ हामीले यही एनालग डिजिटल क्यामेरा ट्र्यापहरू युज गर्दै थियो अनि त्यसले गर्दाखेरि पनि तर त्यसको पनि एउटा अहिले तपाईँले भने जस्तै अलिक वाइड स्केलमा गर्न पनि गाह्रो थियो होइन र कस्टिङ पनि एकदमै महँगो होइन अनि त्यसले गर्दा चाहिँ देन डिजिटल एज केम होइन त्यसले गर्दाखेरि चाहिँ अनि त्यसरी चाहिँ मोसन क्यामेराजहरू आयो एकदम प्यासिभ क्यामेराहरू अनि त्यसले चाहिँ भनौँ न एनिथिङ मोसन डिटेक्ट गर्न साथ उसले त्यो एयर टेम्परेचर डिफ्रेन्स देख्न साथ फोटो खिचिहाल्थ्यो होइन अनि त्यसपछिको पनि अनि त्यो बेला चाहिँ अब इनिसियल उसमा चाहिँ डिजिटलमा चाहिँ रिजोल्युसन अलिक कम हुन्थ्यो अनि तर पिक्चर चाहिँ मजाले खिच्थ्यो र मोस्ट इम्पोर्टेन्टली त्यो 36 क्यामेरा रोलहरू सबहरू बिस्तारै हामीले डिस्प्लेस गर्दै गयो एन्ड देन कस्ट पनि इनिसियली इट वाज हाई
तर अब एकदमै डिमान्ड भइसकेपछि र मलाई लाग्छ मोनिटरिङ स्पेसली वाइल्ड लाइफ मोनिटरिङमा चाहिँ एउटा हुन्छ नि यो क्यामेरा ट्र्याप भन्ने टेक्नोलोजीले चाहिँ एउटा रिभोल्युसनै ल्यायो क्या होइन नाउ वी आर इन्टु होइन टाइगरको एकदम कोर हेबिटेट कस्तो छ नम्बर कति छ यसको बानी बेहोरादेखि लिएर होइन डिफ्रेन्ट एस्पेक्ट नाउ हामीले चाहिँ एउटा सिम्पल क्यामेराबाट पनि वी गेट अ लट अफ इन्फर्मेसन पहिला त्यही गर्नलाई चाहिँ होइन एकदमै धेरै रिसोर्स टाइम होइन लाग्थ्यो भने अहिले चाहिँ इट्स रिलेटिभली इजी टु डु द्याट अनि अब यही भन्छ नि मैले अघि भने स्मार्टफोन पनि एउटादेखि लिएर अहिले स्मार्टफोनसम्म आएकोले यो पहिलाको मोबाइललाई हेरेर त्यस्तै म पनि भन्छु डिजिटल क्यामेरा पनि सो रेन्ज आइसक्यो अहिले त अब हुन्छ नि वायरलेसदेखि लिएर डिफ्रेन्ट रेन्जेसहरू आइसक्यो गरेर त्यसरी चाहिँ हामी टेक्नोलोजी त्यही हो अहिले पनि डिजिटलमा बाघ हिँड्ने बाटोमा अपोजिट साइडमा क्यामेरा राख्छौँ सो आर दे टेकिङ पिक्चर्स अर भिडियोज पनि दुइटै अनि वाट यु वान्ट भन्ने हो अब हामीलाई चाहिने भने चाहिँ भोलि त्यो प्रिन्ट गरेर सो वी वान्ट अब हाम्रो अब्जेक्टिभ भनेको चाहिँ अब स्पेसली अब हामी एज अ कन्जर्भेसन अर्गनाइजेसन चाहिँ भनौँ न मेनली अब सरकारले आफ्नो स्ट्राटेजी बनाउ दे निड टु नो द नम्बर होइन अनि त्यही भएकोले चाहिँ वी आर मच मोर इन्ट्रेस्टेड इन गेटिङ अ टाइगर पिक्चर होइन इन्डिभिजुअल पिक्चर त्यो हिसाबले गर्दाखेरि चाहिँ फोटो नै भोलि धुलाएर एनालाइज गर्नु पऱ्यो नि त्यसले गर्दाखेरि चाहिँ हामी पिक्चरमा गर्छौँ सो अहिले अब भिडियो यु क्यान अल्सो टेक इट किनभने आई वुड अज्युम जुन तपाईँले यो टाइगर्सको नेचर स्टडी गर्ने अरू हेबिटेट स्टडी गर्ने भने त्यसको त भिडियो नै चाहिन्छ होला त्यो मैले त्यही भने नि वाट्स युर अब्जेक्टिभ होइन त्यसको हिसाबले इन्डिभिजुअल रिसर्चरको आफ्नो अब्जेक्टिभ के हो त्यो अनुसार गर्छ भिडियोले पनि यु क्यान टेक अ लट अफ इन्फर्मेसन आउट अफ द होइन हेबिटेट कन्डिसन कस्तो छ हाउ दे आर बिहेभिङ होइन त्यो हिसाबले गर्दा तर अब यु क्यान डु एनिवे दुईवटा अप्सन हुन्छ सो मोस्ट स्ट्याटिस्टिक्स या नम्बर्स निकाल्नु पर्ने इज द पिक्चर्स एन्ड हो त्यही हो पिक्चर्सको थ्रुबाट हो अब जस्तै यसरी चाहिँ हामी फिल्डबाट चाहिँ ल्याउने त्यो भयो होइन पिक्चर ल्यायो अनि पिक्चर ल्याइसकेपछि वाट वी डु इज सबैलाई चाहिँ इन्डिभिजुअली आइडेन्टिफाई गर्छौँ होइन सो एउटा युनिक फ्यामिली तपाईँले क्याटको भन्नुभयो नि होइन सो दे हेभ अ डिस्टिङ मार्किङ क्या ओके सो द्याट्स वेयर आई वाज गेटिङ टु सो एउटा टाइगर र अर्को टाइगर चाहिँ डिफ्रेन्ट हुन्छ आइडेन्टिकल हुँदैन दुई टाइगर्सको एउटै हुँदैन होइन हामीले हेर्दा सबै भाग एउटै जस्तो लाग्छ अरूलाई लाग्छ के अरे ब्ल्याक टाइगर विथ अरेन्ज स्ट्राइप अरेन्ज टाइगर विथ द ब्ल्याक स्ट्राइप होइन तर स्ट्राइप प्याटर्न्स आर डिफ्रेन्ट फेरि डिफ्रेन्ट पनि यस्तो कि भनौँ न हामीले हेर्दाखेरि दायाँबाट हेऱ्यो भने डिफ्रेन्ट देखिन्छ त्यही बाघ बायाँबाट हेऱ्यो भने डिफ्रेन्ट देखिन्छ द्याट्स वाइ वी किप टु क्यामराज होइन र कतै कतै चाहिँ अब एउटा मात्रै क्यामेरा नयाँ ठाउँमा चाहिँ एउटा मात्रै क्यामेरा राख्यो भने चाहिँ वी लुज 50% अफ डेटा भन्न खोजे चाहिँ किन बाघ यसरी हिँड्यो भने एउटा प्याटर्न आउँछ उताबाट हेऱ्यो भने अर्को प्याटर्न सबै एकै ठाउँमा गऱ्यो भने भनौँ न 5वटा हुनेमा 10वटा बाघ भनिदिन्छ होइन तर अब कुनै ठाउँमा एकदमै इन्टेन्सिभ पहिलेदेखि नै गरिरहेछ भने चाहिँ यु नो प्रिभियसलाई हेरेर पनि तर टु बी अन द सेफ साइड हामी एउटै स्टेसनमा वी किप 2 क्यामराज क्या सो यो जुन राइज इन नम्बर्स जुन लास्ट 10-12 इयर्सको कुरा गर्छौँ नि त त्यसमा टेक्नोलोजी पनि राइज भएको छ सिग्निफिकेन्टली स्मार्टफोन्स र टेक्नोलोजीको कुरा गऱ्यो भने लास्ट 10-12 इयर्समा सिग्निफिकेन्टली नै राइज भएको छ यहाँ स्पेसली क्यामेरा ट्र्याप टेक्नोलोजीहरू चाहिँ एकदमै मोर एडभान्स हुँदै गयो अनि त्यसले चाहिँ सजिलो पनि बनायो सो कुड इट बी द्याट 2010मा वी वर मिसिङ सम डेटा अनि सम अफ द्याट त्यो एरर पनि अहिले आएर रिकभर भएको त्यो जुन ट्रिपल नै भएकोमा यस्तो छ जस्तै तपाईँको भनौँ न जब जुन हामी नम्बर निकाल्छौँ नि होइन अनि त्यसले चाहिँ के भन्छ भने नम्बर द्याट्स अ मिन नम्बर होइन वी कल इट एस्टिमेट तर अब साइन्सकै कुरा गर्दा वी कल इट भेरिएबिलिटी पनि भन्छौँ क्या होइन भेरिएसन के कस्तो छ होइन अब त्यसको चाहिँ अब टेक्नोलोजीले पनि त्यसलाई हुन्छ कुनैले गर्दाखेरि चाहिँ भेरिएसन एकदमै हाई आयो मेबी अब टेक्नोलोजीले गर्दाखेरि पनि त्यो वाइड भेरिएसन देखियो कि र अहिलेको हेर्दाखेरि भेरिएसन एकदमै स्मल छ होइन किनभने वी गेटिङ अ मच मोर नम्बर अफ स्याम्पल साइज फ्रम द फिल्ड स्याम्पल साइज भन्दा लाइक टाइगरको फोटोग्राफ्सहरू पायो त्यसले गर्दाखेरि पनि हाम्रो एस्टिमेटहरू एकदमै रोबस सानो हुन्छ नि धेरै मार्जिन अफ एरर एकदमै कम छ त्यो हिसाबले चाहिँ भन्न सकिन्छ तर 9 र अहिलेकोमा गर्दाखेरि पनि जुन किसिमको इन्भेस्टमेन्ट जुन किसिमले हामीले एरिया कभरेज गर्नु पर्ने द्याट इज नो कम्प्रोमाइज इन द्याट वान भन्नेको मतलब चाहिँ क्यामेरा ट्र्याप त्यसरी नै राखिएको थियो जुन अहिले नै राखिएको छ होइन त्यसैले गर्दाखेरि पनि त्यति बेलाको डेटा र अहिलेको डेटा इज अलमोस्ट सेम भनौँ न
Okay, so एउटा लाइक द भेरिएबल्स आर नट त्यस्तो फ्रिक्वेन्टली चेन्ज भएको छैन त्यसरी सो यो जुन ग्रोथ भयो लाइक 2010 देखि आम प्रिटी स्योर सम पोलिसिजहरू रिफर्म भयो र लाइक दिस वाज अन द फोर फ्रन्ट अब्जेक्टिभ कि लाइक टाइगर्सको नम्बरहरू ग्रो गर्छौँ भनेर वाट वर द मेन की थिङ्स जसले गर्छ यो नम्बर्स बढ्यो अब यसलाई अब मल्टिपल फ्रन्टमा हेर्नुपर्छ होला होइन अब तपाईँले पोलिसीकै पहिला कुरा गर्नुपर्ने अब देयर हेज बिन अ लट अफ हुन्छ नि पोलिसीमा चाहिँ रिफर्म भएको देखिन्छ ओभर द लास्ट 10 years होइन जस्तै फर इक्जाम्पल एकदम हाई अथोरिटीबाट हेर्नुभयो भने नेपालमा नेपाल टाइगर कन्जर्भेसन कमिटी छ होइन एज अ हाइस्ट डिसिजन मेकिङ बडी होइन विच इज चेयर्ड बाई राइट अनरेबल प्राइम मिनिस्टर होइन अनि त्यहाँ चाहिँ अब होइन एकदमै टाइगर कन्जर्भेसनलाई रिलेटेड सबैभन्दा एकदमै राम्रो डिसिजनहरू त्यहाँ हुन्छ होइन त्यसपछि हेऱ्यो भने अब जति पनि अब इस्युज बेस्डलाई हेऱ्यो भने जति पनि हाम्रो प्रोटेक्सन जसलाई चाहिँ स्ट्रङ बनाउनु पर्ने हो त्यसमा चाहिँ अब नेपाल सरकारले यो के अरे इलिगल वाइल्ड लाइफ ट्रेड कन्ट्रोल ब्युरो सेलहरू बनाएको छ जसले गर्दाखेरि पनि जुन चाहिँ एरिया इलिगल वाइल्ड लाइफ ट्रेडको लागि एकदम संवेदनशील छ त्यहाँ चाहिँ कोअर्डिनेसन होइन कोलाबोरेसन बढाउनुपर्छ जसले गर्दाखेरि चाहिँ फिल्डमा प्रोटेक्सन र इलिगल वाइल्ड लाइफ ट्रेड सर्भेलेन्स चाहिँ एकदमै राम्रो होस् भनेर छ त्यस्तो कामहरू व्याप्त रूपमा भयो अहिले हेर्ने भयो भने अलमोस्ट 34वटा होइन के अरे डिस्ट्रिक्ट सेलहरू बनेको छ जसले चाहिँ इलिगल वाइल्ड लाइफ ट्रेड कन्ट्रोलमा चाहिँ हेल्प गर्छ होइन त्यस्तै हेर्नु भने तपाईँको अब हाम्रोमा 2टा निकायहरू छ गभर्मेन्ट निकायहरू डिपार्टमेन्ट अफ नेसनल पार्क एन्ड वाइल्ड लाइफ कन्जर्भेसन त्यस्तै एरिया आउटसाइड द प्रोटेक्टेड एरियामा डिपार्टमेन्ट अफ फरेस्ट छ होइन 2टाले पनि अब यो टाइगर कन्जर्भेसनको इस्युहरूलाई चाहिँ एकदमै मजाले अगाडि लिएर गएको छ होइन त्यस्तै अब फिल्डमा काम गर्ने हेर्नुभयो भने तपाईँले चाहिँ हाम्रो मैले भनेन अघि हरेक वाइल्ड लाइफ इन्क्लुडिङ टाइगरलाई होइन 3टा बेसिक नेसेसिटी चाहिन्छ वाटर फुड र कभर होइन यो 3टाको चाहिँ प्रत्याभूति चाहिँ सरकारले पनि गरेको छ होइन सो हेबिटेट इन्रिचमेन्ट होइन हेबिटेट म्यानेजमेन्टको कामहरू एकदमै हुन्छ नि राम्रोसँग अब हेबिटेट म्यानेजमेन्ट भनेको ग्रासल्यान्ड घाँस राम्रोसँग काट्नु पऱ्यो जसले गर्दा प्रेले मच मोर न्युरिस फुड पाओस् द्याट प्रे पपुलेसन बढ्यो भने द्याट विल अल्टिमेटली हेल्प द टाइगर एज वेल होइन अब पानी पनि खानु पऱ्यो होइन सिम्पल चिज छ बेसिक थिङ्सहरू होइन त्यस्तो चाहिँ राम्रोसँग इन्स्योर गर्नलाई चाहिँ अब कति ठाउँमा पानीहरू सुकेको होला नयाँ कुवा खन्नुपर्ने होला त्यस्तो चाहिँ अब भनौँ न जहाँ चाहिँ इम्पोर्टेन्स छ जहाँ चाहिँ वाइल्ड लाइफको मुभमेन्टहरू बढी छ होइन नेसनल पार्कको अथोरिटिजहरूले त्यो ठाउँमा चाहिँ राम्रोसँग वाटरको एभाइलेबिलिटीलाई पनि इन्स्योर गरेको छ होइन त्यो हिसाबले पनि देयर हेज बिन लट अफ हेल्प इन द्याट रिगार्ड एज वेल अनि अब प्रोटेक्सन त अब राम्रोसँग प्रोटेक्सन भएको नै देखिन्छ अब तपाईँले पनि न्युजमा सुन्नुभयो होला वी ह्याड नेपाल इज द फर्स्ट कन्ट्री टु अचिभ अ जिरो पोचिङ अफ वाइल्ड लाइफ होइन स्पेसली राइनोको केसमा अनि त्यो हिसाबले पनि भन्नु प्रोटेक्सनलाई पोचिङ कन्ट्रोललाई पनि एकदमै राम्रोसँग हेल्प गरिरहेको छ अनि स्पेसली नि अर्को चाहिँ अब कम्युनिटीसँग पनि होइन कम्युनिटी पार्टिसिपेसनहरू पनि एकदमै राम्रो छ बफर जोनहरू डिक्लेयर भयो होइन कति कुराहरूमा अनि अब भनौँ न कम्युनिटी पार्टिसिपेसन इन्टु द फर द टाइगर कन्जर्भेसन पनि एकदमै राम्रो देखिन्छ सबै ठाउँमा होइन अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ एउटा देखिएको चाहिँ अर्को चाहिँ के भने नि स्पेसली हेबिटेट एक्सटेन्सन पनि राम्रोसँग भयो जस्तै बाँके नेसनल पार्क पहिला थिएन गभर्मेन्टले बाँके नेसनल पार्क बनायो त्यहाँ हेर्नु भने पहिला टाइगरै पाउँदैन थियो भने अहिले 4बाट हामीले बेस लाइन हेर्दाखेरि 4वटा थियो भने नाउ इट्स अलमोस्ट लाइक 25 टाइगर्स इन बाँके नेसनल पार्क सो दिस इज पोस्ट 2010 ओके अनि त्यसपछि पर्सा नेसनल पार्कको पनि हेर्नु भने तपाईँको हेबिटेट एक्सटेन्सन भयो होइन त्यसले गर्दा पनि द्याट्स अ भेरी सेक्योर हेबिटेट फर द टाइगर्स होइन अहिले हेऱ्यो भने त्यहाँनिर कुनै जमानामा एकदमै थोरै टाइगर थियो भने अहिले अलमोस्ट 41 टाइगर्स इन पर्सा नेसनल पार्क होइन अब यो सबै कारणले गर्दाखेरि पनि सो टाइगर कन्जर्भेसन चाहिँ भनौँ न यी विविध कारणले गर्दा चाहिँ द्याट इज हेल्पिङ अहिलेको चाहिँ हाम्रो नम्बर इन्क्रिज हुनमा चाहिँ हेल्प गरेको छ सो यो एन्टाई पोचिङ जुन स्ट्यान्स लिएको छ सिक्योरिटी पोइन्ट अफ भ्यूले आइम लाइक प्री 2010 पोचिङ भए पनि हाउ इजी वाज इट टु गेट द पोस्ट टाइगर्स आउट अफ द कन्ट्री किनभने त्यो पोच गरेर के विदिन द कन्ट्री सप्लाई गर्ने युज गर्नु त होइन होला बाहिर नै लग्ने होला अब यस्तो छ मैले अघि तपाईँले पनि भने टाइगर एकदम रेयर एन्ड साई एनिमल होइन देख्दै देख्दैन अब जब पोचरले मारिदिन्छ नि टाइगरलाई होइन अब भर्चुअली एभ्रिथिङ इज युज के होइन त्यसको
होइन स्किन पनि लिएर जान्छ मासु पनि लिएर जान्छ होइन सो अन द स्पट मारेकै ठाउँमा दे डु एभ्रिथिङ ओके अब भनौँ न सकेसम्म चाहिँ टाइगरको भर्चुअली एभ्री पार्ट युज गर्ने भएकोले अब त्यसलाई मारेपछि लिएर जान्छ होइन अब कुनै बेला अब कदम कदा चाहिँ लान सकेन भने इम्पोर्टेन्ट पार्टहरू लिएर जान्छ बाँकी चाहिँ डम्प गरिदिन्छ होइन र डम्प गरेपछि त्यो देखिँदैन होइन त्यसैले चाहिँ टाइगरको पोचिङ ट्रेस गर्न चाहिँ अलिकति गाह्रो पनि छ होइन फिल्डमा टेक्निकली भन्नुपर्दाखेरि चाहिँ अनि त्यस बेला चाहिँ कति बेला आउँछ भने जब त्यो स्किन कतै बाहिर गएर हुन्छ नि सिज भएको हुन्छ नि ल इन्फोर्समेन्ट एजेन्सीले जब पक्रिन्छ अनि त्यो बेला गर्दाखेरि चाहिँ यो बाघ चाहिँ यार हाम्रो फलानु नेसनल पार्कको रहेछ भनेर चाहिँ त्यति बेला थाहा हुन्छ क्या होइन नथाहा भएको कुरामा चाहिँ अब डिफिकल्ट के छ भने प्रायः जसो अहिले चाहिँ हामीसँग सबै टाइगरको चाहिँ इमेज भएकोले चाहिँ फोटोग्राफ भएकोले चाहिँ अनि त्यसको स्किन चाहिँ आइडेन्टिफाई गर्न चाहिँ कति कुरामा चाहिँ वी हेभ आइडेन्टिफाइड फलानाको यो ठाउँबाट चाहिँ बाघ मारेर रहेछ है भनेर चाहिँ पत्ता लगाउँछ र कति कुरामा चाहिँ थाहा नभएको केसमा चाहिँ मेबी द्याट्स फ्रम इन्डिया पनि हुनसक्छ या अब हामीसँग क्लोज कन्ट्रिज भनेको भनौँ न बोर्डरको उता पनि बाघ पाइने भएकोले चाहिँ अब इन्डियाबाट पनि हुनसक्छ त्यसैले चाहिँ हाम्रो जति पनि ट्रान्सबाउन्डरी कोलाबोरेसन पनि एकदमै स्ट्रङ छ होइन त्यस्तोमा चाहिँ अब अहिले एकदमै यस्तो यो इन्फर्मेसन पनि सेयरिङ हुने भएकोले चाहिँ जस्तै यो एक्रस द कन्ट्री एक्रस द बोर्डर भनौँ न त्यो बेला चाहिँ इन्डियासँग चाहिँ त्यो बेला चाहिँ अब यो टाइगरको यदि यस्तो स्किनहरू भेटायो भने चाहिँ त्यताबाट पनि गएको हो कि भने त्यो चाहिँ चेक गर्ने पनि अहिले संयन्त्र बनेकोले चाहिँ यसले चाहिँ अब भन्नु न टाइगर मरिसकेपछि यो ट्रेडमा गएको हो कि होइन यो मारेको कहाँको हो भनेर पनि हामीले चाहिँ वी कुड आइडेन्टिफाई इट होइन त्यो हिसाबले सो टाइगरको नेचर वाइज चाहिँ लाइक आर ह्युमन्स वान अफ देयर प्रेफरेन्स इन टर्म्स अफ प्रे नो सो टाइगरले किन अट्याक गर्छ अब यस्तो हजुरको अब जम्का भेट भन्यो भने द्याट्स अ डिफ्रेन्ट सिनारियो होइन कहिलेकाहीँ तपाईँ अब हामी जङ्गलमा गएको थियो अरे चट्ट बाघ देख्यो अब के गर्नु होइन अब द्याट सरप्राइज अब त्यसमा आफ्नो त्यति बेला इन्स्टिङ्क्टले जे आउँछ त्यही गर्ने हो होइन त्यसै मलाई मेरो साथीहरू कहिलेकाहीँ सोध्छ क्या ए बाघ भेट्यो के गर्ने यार भने वी ह्याड दिस डिस्कसन अस्ति मेरो भिनाजुहरूसँग चितवन जानुपर्छ यताउति नि यस्तो अनि त्यसपछि बाघ भेट्यो भने के गर्ने काइन्ड अफ भइरहेको होइन अनि देख्यो भने चाहिँ के गर्ने यार अब त्यो बेला आई हेभ नो एन्सर हो त्यही भएर मैले अब यतिकै अब एज अ कलिग एज अ साथी जे गर्छ बाघले गर्छ तर एज अ म वाइल्ड लाइफमा काम गर्ने भए चाहिँ जहिले पनि म जङ्गल जान्छ चाहिँ फ्यु अफ द प्रिकसन लिन जरुरी छ होइन नेभर गो अलोन कहिले पनि जङ्गलमा यदि जङ्गलमा हामी अब कहिलेकाहीँ जङ्गल वक जान्छौँ भन्छ कहिलेकाहीँ अब जङ्गलमा यसो गाडी त नि पिसाब फेर्न उत्रनु भनेर पनि भन्छ यदि इट्स इज द कोर एरिया इज वाइल्ड लाइफ एरिया नेभर गो अलोन कतै जानु छ भने भनेर जाउँ सो द्याट कदम कदा चाहिँ टचवुड केही नहोस् केही भइहाल्यो भने सो दे कुड अल्सो नो के भनेर होइन सो सकेसम्म चाहिँ आफ्नो सुरक्षाको प्रत्याभूति गरेर जाउँ होइन ग्रुपमा जाउँ होइन त्यसो गऱ्यो भने चाहिँ अनि सकेसम्म त्यसरी गर्दाखेरि होइन वान कुड हेल्प इच अदर हुन्छ नि त्यस्तोको सिचुएसनमा हल्ला नगरौँ जङ्गलमा जाँदाखेरि होइन क्वाइटली जाउँ क्वाइटली आउँ त्यसैले कहिलेकाहीँ हजुरहरू जाँदाखेरि जङ्गलबाट केही नै जस्ट लिभ यो फुड बिहाइन्ड भन्छ नि होइन त्यस्तो हिसाबले सो जहिले आफ्नो सुरक्षा गरेर जाउँ जङ्गलमा जाँदाखेरि त्यसरी र जति पनि यो कन्फ्लिक्टमा यो कन्फ्लिक्ट केसेसहरू भइरहेछ होइन अब भनौँ न क्याजुअलिटिजहरू भइरहेछ अब त्यसमा चाहिँ के देखेको छ भने अब एकदम कोर एरियामा अघि पनि मैले हजुरसँग डिस्कसनमा भनेको थिएँ अब कोर एरियातिर चाहिँ धेरै छैन तर स्पेसली यो फ्रिन्ज एरियातिर चाहिँ कन्फ्लिक्टहरू बढिहाल्यो किनभने नेपालको प्रायः जसो हेर्यो भने विदिन नेसनल पार्कको बफर जोन मोस्ट अफ द पिपल इन द बफर जोन लिभ्स भेरी क्लोज टु नेसनल पार्क एरिया द फरेस्ट एरिया होइन वेयर द वाइल्ड लाइफ अकरेन्स इज रियली हाई क्या होइन अनि त्यसले गर्दाखेरि पनि कन्फ्लिक्टको केसेस होइन प्रिभलेन्स बढ्ने कारण पनि त्यो पनि हो होइन र धेरै जसो चाहिँ स्टिल भनौँ न कम्युनिटीको प्रेसर फरेस्टमा पनि एकदमै बढी नै छ होइन सिम्पल थिङको लागि बेसिक थिङ्स होइन फरेस्ट रिलेटेड रिसोर्सेसहरूमा जस्तै फ्युल वुड फडरहरू होइन आफ्नो अब त्यत्रो चौपाया छ त्यसलाई खुवाउनु नै पऱ्यो होइन चराउनु नै जानु पऱ्यो त्यस्तो गरेपछि चाहिँ जम्का भेट भएर चाहिँ त्यो बेला सो यस्तो केसेसमा लाइक यो जुन नेसनल पार्कहरूमा आउने हो यो इन्सिडेन्ट्सहरू होइन नेसनल पार्कभन्दा बाहिर त्यो एरिया बाँकी हुँदैन ग्रेज गर्नलाई अनि फर वाट एभर यु निड फ्रम द फरेस्ट अब जस्तै हाम्रो यसो भनौँ न नेसनल पार्कको त एउटा बााउन्ड्री त हुने नेचुरल बााउन्ड्री के अरे
भर्चुअल बााउन्ड्री हुन्छ तर फरेस्ट आर भेरी कन्टिन्युस नि त होइन सो द्याट्स अल्सो त्यो फरेस्ट एरिया अल्सो त त्यही एउटा पर्टिकुलर टाइगर अब हामी टाइगरको कुरा गर्दा द्याट्स विदिन द होम रेन्ज होइन सो आफ्नो टेरिटोरीमा घुमि नै रह हुन्छ र त्यति बेला भनौँ न कोर एरियामा नजाला बफर जोनको फरेस्टहरू या कोरिडोरको फरेस्टहरू जहाँ चाहिँ युआर एलाउड टु भनौँ न उनीहरूको प्लान अन्तर्गत बसेर युआर एलाउड टु युज द फरेस्ट एज वेल होइन यसो जाँदाखेरि परेको कहिले जम्का भेट भएर यसो क्याजुअलिटिजहरू होइन भेरी अनफर्चुनेट इभेन्टहरू भइ नै रहेको छन् होइन र कारण चाहिँ अब त्यही हो जस्तै इन्सिडेन्ट्सहरू पनि भनौँ न सिम्पल अब यो घोडा के अरे बाख्राहरू चलाउन जाँदाखेरि अनि या न्युरो अहिले अब सबभन्दा ऊ भने न्युरो होइन मान्छेलाई अब न्युरो खानु पऱ्यो होइन न्युरोको टिप्न गएको थियो के अरे टिप्दै थियो भागले हानिदिइहाल्यो द्याट्स अ टाइगर ह्याबिटेट होइन त्यो भने एक्लै थियो होला कति ठाउँमा होइन त्यो गर्दाखेरि त्यही भन्दा नि मैले आफ्नो सुरक्षाको प्रतिपत्ति गरिसकेपछि मात्रै यदि जानु नै पऱ्यो होइन एकदमै त्यो एरियामा जानु नै पऱ्यो भने अलिकति ग्रुपमा गएर होइन त्यसरी गर्ने सो अनफर्चुनेट इभेन्टहरू यस्तो केसेसहरूमा भइ नै रहेको छ होइन र बाघ पनि कस्तो छ भने अब एउटा त यसरी जम्का भेट भएर भयो अनि अब अर्को चाहिँ कहिलेकाहीँ बाघहरू बुढो पनि हुन्छ होइन र कुनै आफ्नो होम रेन्ज त्यसले डिफेन्ड गरेर बसिरहेको छ नि नयाँ बाघ एकदम हेल्दी बाघले उसलाई डिस्प्लेस गरिदिन्छ होइन अनि त्यो गरेर चाहिँ त्यहाँ ऊ यस्तो फ्रिन्ज एरियातिर बसिरहेको हुन्छ होइन अनि उसले के देखिन्छ त भित्र आयो इजी प्रे देख्छ होइन त्यो भने तपाईँको भेडा बाख्राहरू त्यहीँ चरिरहेको हुन्छ सो दे टेक अवे या त्यति बेला अनफर्चुनेट नै कहिले मान्छे परेर चाहिँ सो दे टेक अवे होइन र यस्तो बेला चाहिँ कहिलेकाहीँहरू बाघहरू चाहिँ यो रेस्क्यु गर्नुपर्ने हुन्छ क्या किनभने दे कान्ट गो ब्याक टु द वाइल्ड क्या अनि त्यसो दे आइदर ल्यान्ड अप विथ इन जू अरू कुनै रेस्क्यु सेन्टरमा चाहिँ बसेको हुन्छ इन्जियोर्ड छ साधारण घाउ चोट लाग्छ भने भेटनरीले हेरेर उसको कन्डिसन हेरेर यदि ब्याक छोड्न मिल्छ भने उनीहरूले तुरुन्तै छोडिदिइहाल्छ नभए चाहिँ यदि इन्जियोर्ड छ अब दे कान्ट गो ब्याक अब त्यसको अन्य उपाय भने चाहिँ हाम्रो जूमा सो यो बाघहरू भने नेसनल पार्क्सहरूभित्र मात्र एक्जिस्ट गर्छ कि अरू ठाउँमा पनि छ जति छ हामीसँग बाघ अहिले यस्तो छ अब हाम्रो मोस्ट अफ द पपुलेसन भनेको नेसनल पार्कमै हो हाम्रो चाहिँ 5वटा प्रोटेक्टेड एरियाहरू छ इफ यु टक फ्रम इस्ट इज पर्सा नेसनल पार्क चितवन नेसनल पार्क बाँके बर्दिया र शुक्लाफाटा होइन र हाम्रो अल फरेस्ट आर कनेक्टेड के फरेस्टमा होइन सो इट्स अ बिग ल्यान्डस्केप इफ यु टक अबाउट फ्रम इस्ट टु वेस्ट होइन हाम्रो बागमतीदेखि इन्डियाको यमुनासम्म होइन यसो वी कल इट द तराट ल्यान्डस्केप होइन त्यसमा चाहिँ 16वटा पिएजहरू छ जहाँ चाहिँ हजारवटा बाघहरू बस्छन् जग्गा होइन सो दिज आर कनेक्टेड बाई द कोरिडोर सो यो कोरिडोर एरियाहरू चाहिँ बाघ ओहोरदोहोर गर्ने हो होइन मेबी सर्टेन एरियाहरू त्यसले डिफेन्ड गरेरै बसेको हुन्छ बट दिज आर द एरिया कोरिडोरहरू गरिरहन्छ अनि हाम्रो चाहिँ अहिले एउटा मेजर गभर्मेन्टको कार्यक्रम चाहिँ वी वान्ट टु कनेक्ट अल दिस नेसनल पार्कहरू क्या स्टिल कनेक्सन छ सबैमा तर त्यसलाई चाहिँ मेन्टेन गर्दै लिएर जानुपर्ने छ होइन र त्यसको चाहिँ हामीले त्यो एरियामा चाहिँ हामीले पनि बाघ चाहिँ ओहोरदोहोर गरेको छ सो एपार्ट फ्रम दोज इट्स अ बेसिकली इट्स अ कोर एरिया नेसनल पार्क जहाँ चाहिँ बाघहरू चाहिँ पाइन्छ हजुरको सो योभन्दा बाहिर हामीले नदेखायो कि युजली उनीहरूको नेचर नै अराउन्ड यही एरियामा बसिराख्ने हो होइन अब यस्तो हजुरको अब मैले अघि नै भने फेरि पानी फुड र कभर जहाँ त्यो छ त्यही बस्ने हो अब बाहिर पनि हेबिटेट छ फरेस्ट कभर छ एक्ज्याक्टली तर त्यहाँनिर चाहिँ यदि प्रेहरू छैन होइन फेरि अहिलेको सिचुएसनमा 4th मोस्ट इम्पोर्टेन्ट इज अ प्रोटेक्सन होइन प्रोटेक्सन अफ द स्पिसिज इट सेल्फ अनि प्रोटेक्सन अफ द कम्युनिटी होइन त्यो साइडमा बस्ने कम्युनिटीहरूलाई नि उनीहरूलाई पनि सुरक्षा चाहियो र बाघको पनि आफ्नै सुरक्षा हुन्छ सबभन्दा अब अहिले इम्पोर्टेन्ट भनेर चाहिँ कोर एरिया इज द मोस्ट इम्पोर्टेन्ट होइन दोज इज द भनौँ न वाट यु कल द सोर्स पपुलेसन होइन यो बाहिर भनेको सिङ्क हो होइन आउँछन् जान्छन् बाहिर बस्छन् आउँछन् होइन र कोर एरिया इज द मोस्ट इम्पोर्टेन्ट जहाँ चाहिँ छ तर बाहिर पनि चाहिँ अहिले भनौँ न कोरिडोर एरिया 2टा पार्कमा पनि आबद्ध घुमघाम गरिरहेको छ होइन त्योभन्दा पनि बाहिर चाहिँ यदि हेबिटेट छ हामीका तर त्यहाँ फुड पनि हुनु पऱ्यो अरू चिज प्रोटेक्सनको मेजर्सले पनि राम्रो चिज हुनु पऱ्यो होइन त्यसले गर्दाखेरि पनि दोज एरियामा बाघ बस्न सक्छन् हजुरको
सो जुन तपाईँले भन्नु नेपालदेखि लिएर इन्डियासम्म कनेक्टेड छ दिस होल यो नेसनल पार्क्सहरू यो जङ्गल हेबिटेट अनि क्याट्स आर टेरिटोरियल एनिमल्स सो उसले आफ्नो कोर टेरिटोरी छोडेर पनि ट्राभल गरिरहेको हुन्छ होइन यस्तो छ हजुरको जस्तै नेपालको इन्डियाको नेसनल पार्कहरूसँग जोडेर छ जुन मैले तराई आर्कको कुरा गरेँ होइन यो चाहिँ हाम्रो तराईको बेल्टको ल्यान्डस्केप हो जस्तै यो बागमतीदेखि यमुना नदीको जुन ल्यान्डस्केप छ त्यहाँ इन्डियामा त अरू ल्यान्डस्केपहरू पनि छ तर नेपालसँग जोडेको चाहिँ त्यो भयो होइन अब जस्तै ऊ टेरिटोरी भए पनि के छ भने उसले आफ्नो टेरिटोरी नै ऊ गरेर बस्छ दे डोन्ट इन्टरफेयर विथ द अदर जस्तै अब जब एडल्ट टाइगर जुन छ जब उसको बच्चा पाउँछ जब फिमेलले पाउँछ 3-4 वर्ष जब ऊ आमासँगै बसिसकेपछि देन उसले चाहिँ त्यो ऊ छाडिदिन्छ त्यो आमासँग बाँच्न छाडिदिन्छ एन्ड वी कल द्याट अ फ्लोटर्स अर अ ट्रान्जियन्ट टाइगर भन्छ र ऊ चाहिँ के गर्छ त नयाँ होम रेन्ज कहाँ चाहिँ म बस्न सक्छु भने हेर्दै जान्छ त्यति बेला चाहिँ दे ट्राभल अ लङ डिस्टेन्स के होइन एक्सप्लोर गर्दै जान्छ सो दे माइट कम विदिन द नेसनल पार्क पनि गर्न सक्छ या कोरिडोरबाट बाहिरको इलाका पनि आएर हेर्न सक्छ उसले के हेर्छ त त्यहाँ कुन चाहिँ एरियामा चाहिँ आई क्यान डिफेन्ड यसलाई चाहिँ हटायो भने म बस्न सक्छु है भनेर बस्छ त्यही त अनि त्यहाँ बस्छ अनि त्यति बेला चाहिँ उसले अरू चिज पनि हेर्छ मलाई मेरो घर राम्रो छ कि फुड पानी सबै हिसाबले अनि त्यो भएर हो र यति बेला चाहिँ यो कहिलेकाहीँ चाहिँ कन्फ्लिक्टमा आउने कारण पनि त्यो हो किन उयो त्यसरी हिँडिरहेको हुन्छ नि हजुर कसैलाई थाहा छैन कि त्यहाँ बाघ थियो भने तर त्यहाँ बाघ देखियो त्यो चाहिँ मेबी दोज कुड बी अ फ्लोटर्स अरू कुनै हुन्छ नि यो छुट्टेको अरू बाघले छुट्याइदिएको बुढो बाघ हो कि त्यस्तो हुनसक्छ यो क्याट्स एन्ड टेरिटोरीको कुरामा चाहिँ आई वाज सो सरप्राइज आई हेभ अलवेज बिन अ डग पर्सन अनि मेरो फर्स्ट क्याट चाहिँ इट वाज अ स्ट्रे क्याट कपाल अफ मन्थ्स भएको थियो अनि उसलाई चाहिँ मैले झन्डै 1 वर्ष जस्तो पालेँ कि ऊ आयो अनि बस्यो मेरोमा अनि त्यसपछि 1 वर्ष जस्तो भएको थियो अनि नजिकैको एउटा फिमेल क्याटले चाहिँ बच्चाहरू पायो अब उसले चाहिँ हाम्रो घर सेफ पाएर उसले बच्चाहरू हाम्रोमा आएर पाइदियो फ्यु डेज पछि त मेरो बिरालोले घर छोडेर गएको आउँदै आएन क्या त्यसपछि उसलाई मनै परेको थिएन त्यो एरिया बच्चाहरूदेखि रिसाउने गर्थ्यो 2 दिन 3 दिन त्यसरी गऱ्यो त्यसपछि त इट्स बिन इयर्स गायब नै भयो त्यो अर्कै ठाउँमा सो यो फर दिज क्याट्स आइ एम प्रिटी स्योर यो एउटा द कज अफ कन्फ्लिक्ट क्यान बी एन इन्ट्रुडर कमिङ इन्टु देयर स्पेस नोइङली अर अननोइङली एज वेल सो यो जुन यो कन्फ्लिक्टको कुराहरू हुन्छ when we talk about the number of tigers increasing and it's such a proud thing for all of us. हामी सिटीमा बसेर at the comfort of our homes it's so easy to हुन्छ नि to not have that त्यो एउटा feeling for the people who are living in that vicinity जुन फियरमा छन् उनीहरू जुन यो टाइगर्सहरूको कन्फ्लिक्ट ह्युमन टाइगर कन्फ्लिक्टहरूको केसेसहरू हामीले पढिरहेको हुन्छ सो अराउन्ड त्यो एरियामा जाँदाखेरि हाउ आर पिपल रियाक्टिङ आइ एम प्रिटी स्योर दे आर नट ह्याप्पी विथ द नम्बर अफ टाइगर्स इन्क्रिजिङ कम्युनिटिज यस्तो छ हजुरको मैले हाम्रो जुन संरक्षित क्षेत्र जहाँ चाहिँ हाम्रो कोर टाइगरको पपुलेसन छ होइन so these people especially communities they are living very close to the national park area so उनीहरूसँग के अरे नङ र मासुकै रिलेसन हो क्या so they have been there for a long time होइन तर अब भनौँ न सो नम्बर अहिलेको हिसाबमा होइन कतै बढिरहेको छ कतै घटिरहेको छ होइन इट्स जस्ट द चेन्जेस होइन तर उनीहरूलाई चाहिँ हुन्छ नि कुनै बाघ छ या बाघ छैन भन्ने चाहिँ हुन्छ नि उनीहरूलाई त्यो सरोकारको दे हेभ बिन लिभिङ विथ द टाइगर्स फर द लङ पिरियड अफ अ टाइम अनि बरु कुनै ठाउँमा चाहिँ पहिला बाघ थिएन अहिले आयो भने चाहिँ हो त्यति बेला चाहिँ उनीहरूलाई गएर बुझाउने होइन वाइ वी निड अ टाइगर होइन टाइगर कन्जर्भेसन किन छ होइन तर जुन चाहिँ ठाउँमा छ उनीहरूले चाहिँ देखिसकेको छ किनभने दे हेभ बिन लिभिङ सो वेल विथ द टाइगर्स होइन पहिलादेखि नै अनि सो देन दे अल्सो नो द वाट्स द बेनिफिट अफ के अरे सेभिङ द टाइगर्स होइन हामीलाई बाघ भयो भने के हुन्छ त हामीलाई बेनिफिट त देखिरहेको छ नि जस्तै इफ यु सी द होइन जस्तै टुरिज्म होइन बुम भएको होइन पिपल कम टु सी फर द टाइगर्स अनि अहिले अब भनौँ न त्यहीको जति पनि रिसोर्सेसहरू छ दे आर अल्सो गेटिङ द रिसोर्सेस फर द कम्युनिटी डेभलपमेन्ट वर्क होइन जति पनि बफर जोनमाहरू छन् अनि तिनीहरू भयो अनि त्यो हिसाबले अरू इन्डाइरेक्ट बेनिफिटहरू पनि छन् स्वच्छ पानी हावा होइन अब भनौँ न
जुन हिसाबले बाघले फरेस्ट सेभ गरेर राखेको छ त्यसले गर्दाखेरि त्यसबाट आउने पानीका मुहानहरू हैन स्वच्छ पानी हावा पनि त पाइरहेको छ नि हो हामी जुन चाहिँ फ्री छ हामीले देख्दैनौँ त्यो हैन तर गहिरेर सोच्यो भने त दोज आर द बेनिफिट यु आर गेटिङ नि हैन अनि त्यो हिसाबले भन्दाखेरि चाहिँ अब त्यति बेला चाहिँ हाम्रो रोल चाहिँ सायद त्यहाँमा आउँछ कि कम्युनिटीहरूलाई चाहिँ जसलाई चाहिँ थाहा छैन हैन बेनिफिट के हुनसक्छ टाइगर कन्जर्भेसन गरेर भनेपछि त्यो बेला चाहिँ हामीले चाहिँ बुझाउन पनि जरुरी छ हैन तर जुन ठाउँमा अलरेडी छ त्यो बेला चाहिँ भनौँ न यस्तो यो जति पनि कन्फ्लिक्टको घटनाहरू भइरहेछ त्यहाँनिर स्वयं चाहिँ एकदमै प्रोएक्टिभ भएर चाहिँ हुन्छ नि एट द टाइम त्यो म्यानेज गर्न सक्नु जसले गर्दाखेरि पनि उनीहरूसँग जति पनि हाम्रो एचिभमेन्ट जति पनि इन्भेस्टमेन्ट हामीले गरेको छ हैन त्यसलाई चाहिँ त्यसको सस्टेनेबल होस् भन्ने हिसाबले चाहिँ वी हेभ बिन भेरी मच प्रोएक्टिभ होइन त्यसमा चाहिँ त्यसको समाधानको लागि चाहिँ उच्च उपायहरू के हुन सक्छन् भनेर हेल्प गर्न सो द्याट अलिकति ब्याकल्यास नआओस् त्यो हिसाबले चाहिँ कामहरू चाहिँ अगाडि बढिरहेको पनि छ र नभए जुन चाहिँ ठाउँमा चाहिँ छैन नयाँ ठाउँ छ भने त्यहाँ गएर चाहिँ उनीहरूलाई टाइगरको बारे भन्ने स्पेसली कन्फ्लिक्टको केसमा चाहिँ बिहेभियर होइन कतिलाई बाघको बारे थाहा हुँदैन होइन र कतिलाई थाहा भए पनि भन्छ नि यो चेतना भए पनि स्तर कम हुनसक्छ त्यो बढाउनु पर्ने अवस्था देखिन्छ सो त्यसमा चाहिँ रोलहरू हामीले प्ले गरि नै रहेको छौँ र सकेसम्म चाहिँ कम्युनिटीहरू दे आर अवेर बट आवर ड्युटी इज चाहिँ त्यो अवेरनेस चाहिँ त्यो भनौँ न जुन हिसाबले कन्भिक्सन थियो यो के अरे कन्जर्भेसन गर्नुपर्ने भने त्यसलाई चाहिँ एज इट इज राख्नको लागि चाहिँ कामहरू प्रयासहरू चाहिँ गरि नै रहनुपर्ने चाहिँ देखिन्छ कि आजकल सो सिक्योरिटी कन्सर्न हो कि होइन फर द कम्युनिटी सराउन्डिङ भन्नाले बाघकोबाट मैले त्यही भने अब किनभने दे हेभ बिन लिभिङ विथ द टाइगर्स फर अ लङ पिरियड अफ अ टाइम होइन अनि त्यसले गर्दाखेरि चाहिँ र अहिलेको केसमा चाहिँ अब जब घटनाहरू घटिसक्यो त्यो बेला चाहिँ अब सेक्युरिटी कन्सर्न हो भने चाहिँ त्यो मेन इस्यु के हो त किनभने कन्फ्लिक्ट कस्तो छ भने हरेक इफ यु गो एक्रस द स्पेस एक्रस द जोग्राफिकल एरिया क्यारेक्टरिस्टिक्स अफ द कन्फ्लिक्ट इज डिफरेन्ट होइन कुनै ठाउँमा चाहिँ घुम्न गइरहेको बेला कन्फ्लिक्ट भइरहेको छ कुनै ठाउँमा न्युरो टिप्न गइरहेको बेलामा ऊ छ कुनैतिर अब चौपाया के अरे चढ्न गएको बेलाखेरि कन्फ्लिक्टको घटनाहरू भइरहेको छैन सो ठाउँ स्पेसिफिक हेरेर र कन्टेक्स्ट स्पेसिफिक हेरेर कन्फ्लिक्टहरू भइरहेको छ र हरेक ठाउँमा चाहिँ हामीले सो वी निड टु एड्रेस द थिङ्स डिफ्रेन्टली होइन कुनै ठाउँमा अवेरनेसले हुन सकेको हुन्छ कुनै ठाउँमा यदि फियरै त्यस्तो छ भने त्यो ठाउँमा यदि त्यो टाइगर के अरे रिपिटेडली हुन्छ नि मान्छेहरूमा चाहिँ अट्याक गर्न खोजिरहेको छ भने चाहिँ त्यो बेला चाहिँ रेस्क्यु गर्नुपर्ने हो कि होइन डाइरेक्ट त्यति बेला र कुनै एरियामा चाहिँ यदि चौपायाहरू बारम्बार बाघले खाइदिने गरेछ भने त्यहाँनिर हुन्छ त्यस्तै प्रिभेन्टिभ मेजर्स के छ या कोरालहरू बनाएर हुन्छ या के अब कुनै ठाउँमा चेतनाको स्तर छैन भने कि अलिकति हुन्छ नि अवेरनेसका प्रोग्रामहरू गरेर हुन्छ सो कन्टेक्स्ट स्पेसिफिक हेरेर चाहिँ गर्न चाहिँ जान्छ कुनै ठाउँमा फियर छ भने सो वी निड टु आइडेन्टिफाई वाट द्याट फियर इज एन्ड ट्राई टु सल्भ इट एकर्डिङली सो जुन म्यान इटर टाइगर्सहरू भन्छ नि लाइक इज इट अ स्पेसिफिक काइन्ड अफ टाइगर कि जस्ट यो कन्फ्लिक्टमा परेकोहरूलाई नै लेबल गर्दै हो अब यस्तो हजुरको कुनै टाइगर इट्स अ मिथ है अब यो खासै एज अ टाइगर बायोलोजिस्ट यो म्यान इटिङ टाइगर भनेर हुँदैन जस्तो लाग्छ होइन हुँदैन पनि जस्तो लाग्छ तर वी किप अन टकिङ गर्दाखेरि म्यान इटिङ टाइगर निक्लेछ यार भन्ने मतलब चाहिँ सो द्याट टाइगर इज रिपिटेडली टेकिङ अवे द ह्युमन्स होइन पिपलहरूलाई चाहिँ लिइरहेको छ अनि त्यसले गर्दाखेरि चाहिँ हामीले विज टु कनोट गर्नलाई चाहिँ म्यान इटिङ टाइगर्स भनेर भन्छौँ होइन तर एज सच त्यस्तो होइन म्यान इटिङ टाइगर्स भनेर चाहिँ के भने त्यही रिपिटेडली उसले चाहिँ के देख्यो होला भने चाहिँ एनिमल एज ए इजी प्रे हुन्छ नि गयो अब अनलाइक अरू उसको जुन मेजर प्रेहरू छ त्योभन्दा ह्युमन चाहिँ इजी प्रे भएकोले उनीहरूलाई चाहिँ लिएर जान चाहिँ सजिलो भएको भन्ने मात्र होला होइन तर त्यस्तो चाहिँ होइन अब यो चाहिँ डाइरेक्ट कन्ट्याक्टमा आयो नजाऊ भन्दाखेरि पनि भित्र गयो अनि त्यसले गर्दाखेरि चाहिँ किनभने अहिले बाघ टेरिटोरी भयो त्यही टेरिटोरीमा त्यही बाघ बस्छ भने चाहिँ उसले अर्को टेरिटोरीमा गएर त्यहाँबाट मान्छे उठाएको होइन कि त्यही टेरिटोरीमा जाँदाखेरि चाहिँ एक्सिडेन्टली भेटिएको पनि हो र
उसले अब बारम्बार गरेछ नि उसलाई चाहिँ त्यो लाग्यो कि त्यो चाहिँ इजी प्रे हो कि भनेर चाहिँ सो द्याट होइन पिपल कम इन कन्फ्लिक्ट विथ द सेम टाइगर्स अगेन एन्ड अगेन र हामीले अहिले भन्दा चाहिँ प्रायः जसो म्यान इटिङ टाइगर्स भनेर चाहिँ भन्छ र त्यसको उपाय भने चाहिँ त्यही हो वी हेभ टु टेक द्याट टाइगर फ्रम द्याट होइन यदि त्यसले सधैँ एट्याक गरिरहेछ भने चाहिँ हाम्रो दायित्व हो कि त्यसलाई चाहिँ सकेसम्म त्यो बाघलाई चाहिँ रेस्क्यु गर्नुपर्ने हो कि भन्ने चाहिँ हिसाबले गरिरहेको हुन्छ सो रेस्क्यु गऱ्यो भने चाहिँ के गर्छौँ हामी त्यो बाघलाई अब नेचर हेर्छौँ बाघको होइन अब एउटा चाहिँ यदि त्यसलाई फेरि हुन्छ नि अब त्यो रिपिटेडली बाघ बुढो छ रिपिटेडली गाउँमा आइरहेको छ गाउँमा आएर नि नजिकै जङ्गलहरूमा आइरहेको छ भने चाहिँ अब त्यसलाई छोड्नु त भएन त्यहाँ होइन थाहा हुँदा हुँदै कि अब त्यस्तो बेला चाहिँ वी सेन्ड देम टु द रेस्क्यु सेन्टर अब रेस्क्यु सेन्टर भने इट्स अ टेम्पोरेरी होर्डिङ सेन्टर हो अब त्यहाँ गर्न चाहिँ देन वी लुक फर द जू होइन जूमा चाहिँ यदि स्पेस छ भने चाहिँ अब हाम्रो मेजर जू जुन छ काठमाडौँको त्यहाँ चाहिँ अब भनौँ त्यहाँ पनि स्पेस त कन्स्टेन्ट छ अनि त्यहाँ हेरेर सो आइदर वी अहिलेसम्म चाहिँ भनौँ न स्पेस भएकोले चाहिँ त्यहाँनिर लगेको अवस्था छ या नभए चाहिँ हरेक पिएमा चाहिँ अहिले रेस्क्यु सेन्टरहरू बनाइरहेको छ त्यहाँ चाहिँ एन्ड अप हुन्छन् अब त्यही हो मेजर अब अहिले चाहिँ के भने नि अब यस्तो बाघ जो चाहिँ वी कान्ट रिलिज ब्याक इन टु द वाइल्ड यदि गर्न सक्छ चाहिँ यसलाई चाहिँ अब दे विल रेस्ट अफ लाइफ इन आइदर इन रेस्क्यु जू अर द रेस्क्यु र कुनै चाहिँ यदि हुन्छ साधारण चोटपट मात्र लाग्छ त्यो उसको घाउहरूलाई चाहिँ हिल गरेर उसकै टेरिटोरीमा उही सेन्ड देम होइन तर अब गिभन कन्डिसन हेरेर कन्टेक्स्ट हेरेर जुन टिभीहरूमा देख्छन् युट्युबहरूमा यो घाउहरू भनेर तपाईँले ट्र्याङ्कुलाइज गरेर बाघलाई अप क्लोज नै ट्रिट गर्ने त्यो गरिन्छ यहाँ या अफकोर्स देख्नुभयो तपाईँले नजिकैबाट हेर्नु जस्तै या एउटा इन्सिडेन्ट थियो अब हाम्रो जस्तै फिल्डमा साथीहरू एनटिएनसी होइन गभर्मेन्टको निकायहरू अहिले त डे टु डे बेसिसमा टाइगर रेस्क्यु गरि नै रहेको हुनुहुन्छ होइन सो वी युज अ एकदमै प्रपर सेफ प्रोटोकल हुन्छ होइन टाइगरको होइन वी हेभ अ वेल एक्सपिरियन्स भेटेरियनहरू हुन्छ होइन वाइल्ड लाइफ टेक्निसियन हुन्छ र हाम्रो बाघ समात्ने पनि एकदम ट्रेडिसनल छ क्या भिट लाउँछौँ सेतो भिट होइन जुन कस्तो भिट भन्छ नि यो कपडा क्या लामो कपडा हुन्छ मिटर्स एन्ड होइन यो के अरे 50-60 मिटर लामो सेतो कपडा हुन्छ तपाईँलाई लाग्छ कि यो पर्टिकुलर बाघलाई चाहिँ हामीले पक्रिनुपर्छ भने त्यो आइडेन्टिफाई गरिसकेपछि त्यसको टेरिटोरीलाई त्यसले कभरअप गर्छ आइडिया चाहिँ के भने बाघले चाहिँ सेतो कपडा चाहिँ यसरी हुन्छ नि वाल जस्तै गरेर छोप्यो भने चाहिँ आइदर हि हेज टु किन इज अ भेरी इगोइस्टिक एनिमल क्या उसलाई चाहिँ म त्यसलाई के भन्छ हामफालेरै जानुपर्छ भन्ने मात्र हुन्छ उसलाई तलबाट ऊ छिरेर जाँदैन होइन त्यस्तो देखिएको पनि छ सो त्यो गरिन्छ अनि एकदमै एक्सपिरियन्स वाइल्ड लाइफ टेक्निसियनले चाहिँ डाट गरेर चाहिँ उसलाई डाट गर्छ अनि चेक गर्छ सानो घाउपटक लाग्छ भने त्यहीँ भइहाल्यो यदि त्यसलाई रेस्क्यु नै गरेर अरू ठाउँमा लिएर जानुपर्छ भने चाहिँ त्यही अनुसार नै गरिन्छ हजुरको सो यो अक्रस यो जुन हाम्रो 5वटा नेसनल पार्कहरू छ जहाँ टाइगर्सहरू एक्जिस्ट गर्छ लाइक द डेन्सिटी अफ टाइगर्स इज इट लाइक मोर लेस इक्वल इन अल अफ दिस छैन इट्स डिफ्रेन्ट जस्तै स्पेसलाई हेरेर अहिलेको पपुलेसनको नम्बरलाई तपाईँले हेर्नुभयो भने चितवनमा सबैभन्दा धेरै र बर्दियामा त्यसपछि इट्स अलमोस्ट सिमिलर होइन 125-128 होइन छ अनि त्यसपछि अरू नेसनल पार्क जस्तै पर्सामा ठिकै छ इन कम्पेरिजन टु दिस ठुलो नेसनल पार्क अनि डिफ्रेन्ट जस्तै अब तपाईँले डेन्सिटी हेऱ्यो भने होइन अहिलेकोमा हेर्नु 1 टाइगर पर 100 स्क्वायर किलोमिटरदेखि 7 टाइगर्स पर 100 स्क्वायर किलोमिटरको उसमा छ क्या हजुरको Okay, so is it correlated human conflict versus density of tiger in that particular area? अब यस्तो छ हजुरको इन्डियामा को नेसनल पार्कहरू जुन छ हाम्रो यो तराईकै के अरे तालकै रिजनमा कुनै एरिया छ जस्तै कोर्बेट नेसनल पार्क भने हजुरले सुन्नु नै भएको छ होला इट्स इन द फार वेस्टर्न रिजन होइन त्यहाँ हेऱ्यो भने त्यहाँ 14 टाइगर्स पर 100 स्क्वायर किलोमिटर छ हजुरको हाम्रोमा 7 टाइगर्स हान्नु छ भने मतलब चाहिँ त्यहाँनिर दे हेभ अ इनफ फुड विदिन द्याट सेम सिस्टम होइन अनि ह्याबिट्याट पनि राम्रो सबै कन्डिसनले राम्रो गर्दा मोर टाइगर्स आर क्यान सस्टेन इन अ स्मल एरिया त्यही हेऱ्यो भने अहिले पनि हाम्रोमा चाहिँ
सानो एरियामा पनि बाघहरू चाहिँ अझ धेरै बस्न सक्छन् हैन किनभने सिमिलर कन्डिसन छ हैन स्पेस त्यही हो हैन के अरे क्लाइमेटिक कन्डिसन पनि सेम हो त्यो पनि तराई हो यो पनि हो के अरे तरानै हो त्यहाँ पनि शिवालिक रेन्ज छ हाम्रो पनि चुरिया शिवालिक रेन्जहरू छ हैन फुड एभेबिलिटीहरू पनि इक्वली इम्पोर्टेन्ट छ फ्लड प्लेन एरियाहरू छ हैन त्यसले गर्दाखेरि पनि त्यो छ अब कोरिलेसन चाहिँ नम्बर धेरैले भन्छन् हैन आजकलको यो ठ्याक्क जुलाई 29 पछिको जब रिजल्ट आयो हैन नम्बर बढेकोले कन्फ्लिक्ट पनि बढ्यो होला कुनै क्षेत्रमा चाहिँ नम्बरले गर्दाखेरि पनि मैले भने हरेक ठाउँ कन्टेक्स्ट स्पेसिफिक हुनसक्छ हैन जस्तै अब बर्दियाको केसमा हेऱ्यो भने कुनै बेला बेसलाइन 18 थियो भने इट्स अलमोस्ट नाउ 125 एक्सप्लोने एकदमै इन्क्रिज भएको देखिन्छ हैन अलमोस्ट बाई कति 7 फोल्ड or 8 फोल्डले नै इन्क्रिज भएको देखिन्छ हैन त्यसले हिसाबले गर्दा अलिकति नम्बर बढेको हिसाबले पनि यो के अरे कन्फ्लिक्ट बढेको पनि कतै कतै देखिन्छ हैन तर यदि डेन्सिटी वाइज हेर्ने भने तपाईको देयर आर स्टिल मोर टाइगर द्याट क्यान बी प्याक्ड इन विदिन द नेसनल द्याट पर्टिकुलर नेसनल पार्क किनभने ह्याबिट्याट कन्डिसन अझ एकदमै राम्रो छ वेल एक्सटेन्डेड ह्याबिट्याटहरू छ हैन त्यसले गर्दाखेरि पनि र हो यस्तो कुनै नेसनल पार्कहरूको इलाकामा हेर्ने भने चाहिँ अलिकति विगतको भन्दा अहिले अलिकति नम्बर इन्क्रिज भएर पनि यो कन्फ्लिक्टसँग पनि अलिकति कोरिलेट भएको देखिन्छ तर त्यसको लागि चाहिँ के भन्दा चाहिँ मैले भने हरेक कन्फ्लिक्ट केसेसको क्यारेक्टरिस्टिक्स डिफ्रेन्ट हुन्छ राइट तर त्यसलाई म्यानेज गर्न चाहिँ नै के अरे केस बाई केस स्टडिजले चाहिँ हेर्नुपर्छ हजुरको सो यस्तो केसेसमा रिलोकेसन क्यान इट बी एन अप्सन more dense to less dense population or have you done that before अहिलेसम्म नेपालमा एकचोटि मात्रै टाइगर ट्रान्सलोकेट गरेको छ हजुरको ब्याक इन 9 हो 10 मा मैले एक्ज्याक्टली मलाई हियर बिर्सेँ मैले चितवनमा एउटा कन्फ्लिक्ट टाइगर थियो त्यसलाई चाहिँ बर्दिया लिएर गएको थियो सो वी ह्याड नट बिन सो मच सक्सेसफुल इन द्याट वान हैन अब किनभने त्यही भनौँ न मैले भने रिवाइल्ड बसिरहेको थियो अब त्यो एरियामा सबै चिज चाहिँ हेर्नुपर्छ नट जस्ट अन्ली स्पेस छ भनेर मात्र होइन अब हाउ कम्युनिटिज आर लिभिङ भनौँ न इन द सराउन्डिङ एरिया होइन नजिकै छ कि टाढा छ होइन अनि टाइगर यदि बाहिर निक्लिनु भने वेदर देयर इज इनफ स्पेस आउटसाइड अर नट होइन प्रोटेक्सन राम्रो छ कि छैन र लास्टमा चाहिँ त्यो बाघ जुन ट्रान्सलोकेट गरेको थियो होइन वी फाउन्ड द कलर होइन जलेको अवस्थामा र त्यो बाघ सायद पोचै भयो कि Okay. So within all of these national parks are protected, right? So also plus I'm pretty sure all of these national parks ma living space देखि लिएर food water हरू पनि छ होला नि त हैन यसो भन्छ अब मैले अघि नै भने न कुनै नयाँ बाघलाई कुनै ठाउँमा रिलोकेट हुन टाइम लाग्छ इज इट नट लाइक जान एडाप्ट हुनको लागि एडाप्ट हुन सो अब किनभने एज अ टेरिटोरियल एनिमल नयाँ उसमा त अलरेडी त्यहाँनिर सबैजना आफ्नो के अरे झन्डा गाडेर बसिसकेको छ र त्यो ठाउँमा गएर उसलाई त्यो ठाउँमा बस्नको लागि भनेको चाहिँ फ्रिन्ज एरियाहरू हो होइन त्यसले गर्दाखेरि चाहिँ ऊ अब सकेसम्म चाहिँ हामीले पनि अब सकेसम्म चाहिँ त्यस्तै स्पेस खोज्छौँ जहाँ चाहिँ विदिन द्याट पर्टिकुलर नेसनल पार्कमा चाहिँ लोकलाइज डेन्सिटी जहाँ कम छ त्यहाँ गएर छाड्ने हो होइन अनि त्यहाँ गएर छाड्ने तर उसले चाहिँ अब आफ्नो टेरिटोरी त हेरि नै हाल्छ सो आइदर दे कम इन कन्ट्याक्ट विथ के भन्छ अदर टाइगर्स अरू कहिले कम इन कन्ट्याक्ट विथ पिपल अनि त्यसले गर्दा चाहिँ कन्फ्लिक्टको सिचुएसन पनि बढ्ने हुने र अन्टिल एन्ड अनलेस यु हेभ अ प्रोटेक्सन चाहिँको मेजर्सहरू चाहिँ भनौँ न फर कम्युनिटिज एज वेल एज टु द टाइगर स्पिसिज इट्सेल्फ त्यो प्रत्याभूति नभएसम्म चाहिँ गर्नु हुँदैन र इट्स अ भेरी च्यालेन्जिङ भने रिवाइल्डिङ गर्ने भने चाहिँ एकदमै स्पेसली कन्फ्लिक्ट एनिमलहरू चाहिँ प्लस अर्को एथिकल इस्यु पनि कहिलेकाहीँ निक्लिन्छ नि एउटाको प्रब्लम युआर सिफ्टिङ इन टु द अदर एरिया होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति चेक एन्ड ब्यालेन्स त गर्नु नै पर्छ सिचुएसन के छ त्यही हिसाबले चाहिँ सो इट्स नट अ कमन प्र्याक्टिस कतै पनि ग्लोबली होइन जस्तै इन्डियामा पनि रिवाइल्डिङ होइन चाहिँ जस्तै अब सरिस्का र पन्नामा जुन बेला चाहिँ टाइगर पुरै हरायो नि टाइगरै थिएन त्यो बेला चाहिँ त्यो ठाउँमा चाहिँ विथ लट अफ इन्भेस्टमेन्ट रिसर्च गरेर चाहिँ
चाहिँ until and unless the tiger are adapt to the particular condition त्यो गरेर चाहिँ सक्सेस भएको पनि छ र नेपालमा चाहिँ एकदमै ट्रान्सलोकेट गरेर नयाँ ठाउँमा रिवाइल्डिङ गरेको चाहिँ अहिलेसम्म एक्सपिरियन्स चाहिँ त्यति गरेको छैन अच्छा होपफुल्ली अब सिचुएसन त्यस्तै आयो आगामी दिनहरुमा चाहिँ जबला चाहिँ अलिकति जति पनि हाम्रो द एनिमल व्हिच क्यान बी रिहेबिलिटेटेड इन्टु द वाइल्ड हैन त्यसलाई त्यसको पहिचान गरेर चाहिँ गर्न के अरे त्यसको मच मोर पाइलट बेसिसमा पहिला सुरु त्यो गरेर चाहिँ गर्न चाहिँ बाँकी नै छ हजुरको त्यसरी चाहिँ भएको छैन एउटा सर्ट ब्रेक लिउँ न है सो यो टाइगर ह्युमन कन्फ्लिक्टकै कुरा गर्दाखेरि पनि पोलिसी लेभलबाट पनि लाइक फोकस आएको छ अहिले दिस हेज बिन अ प्रायोरिटी सो के कुराहरू डिस्कस हुँदैछ अहिले चाहिँ यस्तो हजुरको जस्तै ह्युमन टाइगर कन्फ्लिक्ट इट्स नट लाइक रिसेन्टली मात्रै कन्फ्लिक्ट भएको भन्ने चाहिँ पक्कै पनि होइन सो तर अहिले रिसेन्टली चाहिँ लाइमलाइटमा चाहिँ आएको किनभने चाहिँ विथ अल दिज नम्बर्स इन्क्रिजिङ एन्ड सफ लाइक द्याट इभन नेसनल जियोग्राफिकले पनि आइसक्यो एन आर्टिकल एट वाट कस्ट नम्बर्स बढ्यो त एन्ड सो मेनी अदर आर्टिकल्स पनि त्यहाँ फोकस आइरहेको छ नि त यसमा विगत लास्ट 5 इयर्समा हेर्ने भने स्पेसली कन्फ्लिक्ट विथ टाइगर चाहिँ एकदमै बढेको छ होइन अनि त्यही भएर चाहिँ अबको नेपालको स्ट्राटेजी चाहिँ नट रिकभरी बट म्यानेजिङ एक्जिस्टिङ टाइगर पपुलेसन र ह्युमन कन्फ्लिक्ट को एक्जिस्टेन्स चाहिँ अचिभ गर्ने भन्ने हिसाबले स्पेसली अब कन्फ्लिक्टलाई चाहिँ म्यानेज गर्दै लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ नै अगाडि बढेको छ र अब यसमा अब पोलिसी फ्रन्टमा चाहिँ किनभने हिजो भनौँ न गर्नुपर्छ भन्ने हिजो पनि थियो होइन तर अहिले चाहिँ अब एकदमै स्ट्रेस प्रायोरिटाइज एकदमै नै यही क्षेत्र भएकोले चाहिँ गभर्मेन्टको अहिले मेजर प्रायोरिटी भनेको नै कन्फ्लिक्ट म्यानेजमेन्टै हो र को एक्जिस्टेन्सलाई चाहिँ अचिभ गर्ने हो लङ टर्ममा त्यो हिसाबले चाहिँ गभर्मेन्टको अबको नीति तथा कार्यक्रमहरू पनि अब चाहिँ स्पेसली कन्जर्भेसन रिलेटेड टाइगरमा फोकस गर्दा चाहिँ यही कन्फ्लिक्ट म्यानेजमेन्टलाई नै अगाडि बढ्छ भन्ने छ र जति पनि अहिले फिल्डमा जति पनि इम्प्लिमेन्टेसनहरू भइरहेछ यो कन्फ्लिक्ट म्यानेजमेन्टमा नै भएको छ अब त्यसमा भन्यो भने फिल्डमा अब एक्टिभिटिजको हिसाबले गर्दा चाहिँ बेसिकली दुईवटा एउटा चाहिँ प्रिभेन्टिभ साइडमा छ प्रिभेन्टिभमा चाहिँ स्पेसली फर्स्ट प्लेसमा नै कन्फ्लिक्ट हुन नदिन होइन त्यसको लागि जति पनि मेजर्स के हुनसक्छ जस्तै अब कोरालहरू बनाएर हुन्छ कि जसले गर्दाखेरि हजुरको चौपायाहरू सबै त्यहाँ सुरक्षित होस् होइन यदि चेतना छैन अवेरनेस छैन भने चाहिँ त्यहाँनिर चाहिँ अलिकति हुन्छ नि बिहेभियरल चेन्जको कुराहरूदेखि लिएर होइन अवेरनेसका कार्यक्रमहरू गरेर चाहिँ मान्छेलाई चाहिँ अलिकति चेतनाको स्तर बढाएर चाहिँ सकेसम्म कन्फ्लिक्टै पहिला घट्न नदिनको लागि चाहिँ कार्यक्रमहरू भइ नै रहेको छन् होइन अनि त्यस्तै अब अर्को भन्ने चाहिँ हजुरको अरू डिफ्रेन्ट उपायहरू के हुनसक्छ त्यो चाहिँ गरिन्छ जस्तै अब तपाईँको अब सामुदायिक वनमाहरूको छ भने त्यहाँ चाहिँ अब बेला बेलामा हुन्छ नि यदि फ्रिन्ज एरियाहरूमा छ भने त्यो एरियामा मान्छेको आवाज जावत पनि हिँड्ने भएकोले चाहिँ होइन अलिकति झाडी सफाइहरू गर्ने यता सिम्पल कार्यक्रम जसले चाहिँ लङ टर्म इफेक्ट चाहिँ होस् होइन त्यस्ता कार्यक्रमहरू चाहिँ जति पनि गभर्मेन्टको निकायहरू छ फिल्डमा त्यहाँ चाहिँ उहाँहरूले चाहिँ यस्ता कार्यक्रमहरू समुदायसँग मिलेर चाहिँ अगाडि बढाइरहेको अवस्था पनि छ र अर्को चाहिँ भनेको चाहिँ यदि हजुरले अहिले फियरको पनि कुरा गर्ने अब यो त्यसरी नै पिपल आर लिभिङ विथ फियर भने चाहिँ त्यहाँनिर त्यस्तो बाघहरू पहिचान गर्छ सकेसम्म त्यसलाई चाहिँ रिहेबिलिटेट गर्ने नै अल्टिमेट उपायहरू हुन्छ र त्यहाँनिर गर्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि अब त्यो ठाउँमा स्कुलको बच्चाहरू छदेखि लिएर होइन उनीहरूलाई आवत जावत गर्नलाई पनि डरहरू भइरहेछ भने त्यहाँनिर चाहिँ डाइरेक्ट इन्टरभेन्सन के हुन्छ के प्रोएक्टिभ मेजर्स लिएर गर्न सकिन्छ त्यस्ता कार्यक्रमहरू ठाउँ स्पेसिफिक हेर किन सबै ठाउँमा होइन कुनै ठाउँहरूमा यस्ता प्रब्लमहरू छ सो त्यसमा चाहिँ गभर्मेन्टले त्यस्तो एरियाहरू पहिचान गरेर हिजो पनि गरेको थियो र अहिले पनि गरिरहेछ र अब आगामी दिनहरूमा चाहिँ अलिकति प्रोएक्टिभली लागेको पनि छ होइन त्यस्तो छ भने चाहिँ अनि अर्को भनेको तपाईँको यो पोजिटिभ इफेक्टहरू जे छ होइन मेजर्सहरू के छ त्यसमा चाहिँ अब भनौँ न घटना घटिसकेपछि चाहिँ कसरी हेल्प गर्ने जस्तै तपाईँको राहत दिने र गभर्मेन्टको चाहिँ अहिले राहत निर्देशिका छ होइन 2069मा बनेको होइन लास्ट 10 इयर्समा हेऱ्यो भने अलमोस्ट लाइक 100 मिलियन नेपालीज रुपिज गभर्मेन्टले दिइसक्यो समुदायहरूलाई होइन यो जति पनि कन्फ्लिक्ट भएको छ त्यसको लागि हेल्प होस् भनेर अब त्यही हो
के अरे क्याजुअलिटिज भइसकेपछि पैसाले त त्यसको अभियसली कम्पेन्सेट गर्न त सकिन्न तर अब एटलिस्ट हुन्छ नि भिक्टिम फ्यामिलीहरूलाई पनि केही हिसाबले राहत होस् भन्ने हिसाबले पनि गभर्मेन्टले भन्नुहुन्छ यो जति पनि राहत निर्देशिकाहरू छ त्यसबाट चाहिँ पिपलहरू होइन राहतहरू पाइरहेको पनि अवस्थाहरू छ त्यसमा बाघले गर्दाखेरि पनि यदि केही इन्जुरिज भयो भने या भन्छ नि लाइफ स्टक डिप्रेडेसन भयो भने या ह्युमन क्याजुअलिटिज इन्जुरिज भयो भने त्यसलाई चाहिँ कम्पन्सेट के अरे कम्पन्सेट त भन्दैन के अरे रिलिफहरू दिइरहेको अवस्था पनि छ त्यस्तै अब विभिन्न ठाउँहरूमा चाहिँ अब डिफ्रेन्ट मेजर्सहरू छ जस्तै अर्को चाहिँ क्विक रिलिफ फन्ड भनेर पनि इस्टाब्लिस भएको छ सरकारले चाहिँ भनौँ न ठ्याक्क केही क्याजुअलिटिजहरू भयो त्यसमा चाहिँ के अरे तुरन्त भन्छ नि क्यास चाहिन्छ नि त होइन अब त्यो बेला चाहिँ अनि फन्डहरू किन अब गभर्मेन्टको सिस्टममा चाहिँ अलिकति पेपर वर्कहरू गर्नुपर्ने अलिकति टाइम लाग्ने भएकोले चाहिँ इमिडिएट उनीहरूले चाहिँ अलिकति रिलिफ पाओस् भनेर चाहिँ त्यसरी हेल्प गरिदिनै रहेको छ र लास्टमा चाहिँ यदि त्यो पैसा दिइसकेपछि चाहिँ लास्टमा जुन गभर्मेन्टबाट आउने इन्सेन्टिभ छ त्यसले चाहिँ त्यसलाई रेप्लिनेस गर्नेछ सो द्याट फन्ड क्यान बी युज फर अ लङ टाइम होइन त्यस्तो हिसाबले चाहिँ गरिरहेको छ अब कति ठाउँमा चाहिँ अहिले अब यो मार्केट बेस्ड इन्सुरेन्सको स्किमहरू पनि चल्छ दिज आर न्यू थिङ्स तर यो चाहिँ यदि राम्रो भयो भने लङ टर्म उसमा चाहिँ के अरे यो कार्यक्रमहरू हुन्छ कि भनेर इन्सुरेन्सका मेकानिजमहरू पनि युज भइरहेछ जस्तै इन्सुरेन्समा पनि लाइफ इन्सुरेन्स भन्ने छ त्यसबाट पनि तपाईँको होइन व्यक्तिगत बिमाहरू भन्ने हुन्छ त्यसले पनि भनौँ न प्रपर्टी ड्यामेज भयो या मान्छेहरूलाई हताहत भयो या हुन्छ नि के अरे इन्जुरी भयो भने त्यसले पनि कम्पन्सेट गर्ने भएकोले त्यस्तो मेजर्सहरू पनि वाइल्ड लाइफको सेक्टरबाट पनि केही त्यस्ता मेकानिजमहरूलाई चाहिँ हेल्प गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ पाइलटहरू डिफ्रेन्ट ठाउँमा पनि भइरहेछ यदि दे रियली वर्क वेल वी क्यान पाइलट इट एट द लार्ज स्केल होइन त्यस्तो छ भने चाहिँ र मोस्ट अर्को इम्पोर्टेन्ट चाहिँ के छ भने चाहिँ अहिले हामीका 3 तहको सरकार छ हजुरको फेडरल प्रोभिन्सियल र लोकल गभर्मेन्ट होइन र सो दे हेभ अ ह्युज अमाउन्ट अफ रिसोर्सेस एज वेल होइन अनि त्यसले गर्दाखेरि पनि जति पनि कन्फ्लिक्टहरू डिफ्रेन्ट ठाउँमा छ नि त कन्फ्लिक्ट त होइन सो दे क्यान च्यानलाइज द्याट रिसोर्सेस एज वेल होइन अनि त्यसले गर्दाखेरि पनि लोकल गभर्मेन्टले पनि होइन ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट ह्युमन टाइगर कन्फ्लिक्टमा पनि चाहिँ लगानी गरिरहेको अवस्था चाहिँ छ जसले गर्दाखेरि पनि पिपल आर अल्सो गेटिङ बेनिफिट र त्यस्तै टाइगर जस्तै अब प्रोभिन्सियल लेभलमा पनि त्यो प्रोभिन्समा भएको जति पनि घटनाहरू छ इरेस्पेक्टिभ अफ टाइगर्स अरू वाइल्ड लाइफहरू पनि त्यसलाई पनि चाहिँ म्यानेज कसरी गर्न सकिन्छ भने दे अल्सो हेभ अ रिसोर्सेस सबैको चाहिँ कम्बाइन्ड रिसोर्सेस युज गरेर चाहिँ कम्युनिटीले चाहिँ सकेसम्म चाहिँ बढी बेनिफिट पाओस् भनेर चाहिँ त्यसरी चाहिँ सरकारले चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था पनि छ र भोलि यदि टाइगरमा होइन कन्फ्लिक्ट घट्यो होइन सबै गऱ्यो भने जति पनि त्यसबाट आउने बेनिफिटहरू छ नट जस्ट अन्ली कम्युनिटी चाहिँ एज अ होल हुन्छ नि लोकल गभर्मेन्ट विल अल्सो गेट द बेनिफिट आउट अफ इट प्रोभिन्सियल अल्सो विल गेट द बेनिफिट आउट अफ अब सङ्घीयले त पाउने नै भयो होइन त्यही हिसाबले सो इन्डियामा चाहिँ हाउ इज द स्टेट अफ टाइगर्स एन्ड हाउ आर दे म्यानेजिङ नेपालको भन्दा नि इन्डियामा झन् वर्स अलिक प्रब्लम छ आई रेड एन इन्सिडेन्ट जो के अरे लेकमा हो कि रिभरमा बोट गइरहेको के अरे नदीबाटै आएर मान्छे तान्यो भनेर जस्तै त्यो चाहिँ अब सुन्दरबन्स भन्ने सो द्याट्स अ फार उता हाम्रो के अरे बङ्गलादेश र इन्डियाको बोर्डरनिर सुन्दरबन्स भन्ने ठाउँ छ त्यो भएको हो साँच्चै कि बाघ स्विम गर्छ खतरा अब त्यो चाहिँ अब म्यानग्रुभ फरेस्ट भन्छ इट्स अ जङ्सन बिट्विन द फ्रेस वाटर एन्ड द मरिन लाइफ हिसाबले गर्दा अब त्यो एरियामा चाहिँ फिसरम्यानहरू एकदमै हुन्छ नि डिपेन्डेन्ट अपन द्याट पर्टिकुलर हुन्छ नि त्यो ह्याबिट्याटमा चाहिँ डिपेन्डेन्ट भएकोले चाहिँ त्यो एरियामा पनि त्यो ह्याबिट्याटमा चाहिँ बाघ बस्ने भएकोले चाहिँ होइन त्यो बेला पनि अब त्यहाँ पनि टाइगर डेन्सिटी अलिक कमै भएकोले चाहिँ तर प्रेहरू इजिली नपाउने भएकोले सायद त्यही कारणले पनि होला कन्फ्लिक्ट पनि त्यहाँ एकदमै धेरै छ होइन त्यही भएर चाहिँ अहिले वान अफ द मोस्ट इम्पोर्टेन्ट चाहिँ त्यो एरियामा चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टै इज अ टप प्रायोरिटी अफ द गभर्मेन्ट एज वेल होइन त्यही केसमा चाहिँ मैले पनि एउटा सुनेको थिएँ कि बोटमा गइरहेको बेला बोटबाटै मान्छे तानेको भन्ने चाहिँ मैले पनि न्युजहरू त्यो भनेपछि त स्विम गर्न आउँछ होला टाइगर मजाले स्विम गर्न आउँछ अनि अब जस्तै एउटा इन्डियामा पनि थियो बाघ बाहिर आयो अनि एउटा यो भाइरलै भएको थियो एउटा सानो सर्ट क्लिप अनि मान्छे डाट गर्न बसेको अनि माउतेले हात्ती चलाइरहेको थियो
अनि बाघ एकैचोटि डरले हुन्छ नि अब उता एग्रेसिभ भएर हात्तीभन्दा माथिको मान्छेलाई तानेको भिडियो छ यसो हेर्दाखेरि जस्तो लाग्छ तर एकदम हरिफिक फेस क्या त्यो जहाँ गरेर आएको बेला चाहिँ होइन अनि त्यस्तो इन्सिडेन्ट्सहरू सुनिन्छ नाउ यो जुन यो सफारीहरूमा जान्छ नि त्यो आइभ सिन भिडियोज जहाँ चाहिँ नट एक्ज्याक्टली बाघ तर लाइक क्याट स्पिसिसहरू नै गाडीमा चढ्छ यताउति तर भित्रको मान्छेलाई अट्याक गर्दैन के हो त्यो यस्तो छ हजुरको अब यो भने चाहिँ प्रायः उसमा अफ्रिकन सभानामा चाहिँ स्पेसली यो रान्चहरूमा यस्तोमा गर्छ दे आर सो युज टु विथ द टुरिस्ट अराउन्ड होइन अनि त्यसमा चाहिँ सकेसम्म चाहिँ भनौँ न होपफुली दे आर टेकिङ अल द प्रिकसनरी मेजर्स होइन अनि दे नो लाइक यसले केही गर्दैन भन्ने होला बट द्याट्स अ भेरी हुन्छ नि इल प्र्याक्टिसहरू हो इभन नेपालमा पनि हजुरले आई किप अन टेलिङ इन मोस्ट अफ द फरेनमा पनि भनि नै रहन्छ होइन हामीले हात्तीको फोटो खिच्छौँ कि हजुरको नजिकै हुन्छ नि तपाईँले याद गर्नुहुन्छ मान्छेहरू यहाँ सेल्फी लिएर पछाडि अनि इभन विथ द डोमेस्टिक हाम्रो जति पनि हात्ती छ प्रजनन सेन्टरहरू या जति पनि गभर्मेन्टको उसमा हात्ती सारहरूमा राखेको हात्तीहरू छ पिपल मान्छेहरूलाई हुन्छ नि अब एकदम राम्रो भएर गर्छ तर मलाई चाहिँ आई फाइन्ड इट एकदम मलाई डर लाग्छ किन मैले प्रत्यक्ष देखेको छु कि हात्ती जब इभन यो मस्टमा आउँछ क्या यो सर्टेन टाइम मस्ट भन्छ कि हजुरको यो टेम्पोरल सेक्रेसन हुन्छ त्यो सेक्रेसन जब उसको मुखमा पर्छ नि दे गो क्रेजी के त्यति बेला चाहिँ त्यति बेला मान्छे त्यहाँ पऱ्यो भने उसले जे पनि गर्न सक्छ क्या होइन अनि मैले त्यस्तै लाइभ इन्सिडेन्ट देखेको छु क्या फिल्डमा काम गर्दाखेरि हामी एउटा उसमा काम गरिरहेको थियो अनि त्यो डोमेस्टिक एलिफेन्ट मेल एकदमै माउतेले एकदमै कन्ट्रोलमा राखिरहेको थियो क्या अनि उसलाई अब कुन चाहिँ एउटा मान्छेसँग रिस उठेको थियो गएर उसलाई अट्याक गर्यो फर्चुनेटली भनौँ ऊ बच्यो होइन अलिकति के अरे अलिकति घाइते हुनुभयो तर फर्चुनेटली हि सर्भाइभ तर जुन इन्सिडेन्ट त्यो डाइरेक्ट देख्यो नि त्यहाँदेखि चाहिँ मलाई इभन हामी अब हात्तीहरू प्रायः रिसर्चको पर्पोजको बेलाहरू युज गर्छौँ होइन जस्तै राइनो काउन्ट भयो होइन यो टाइगर काउन्टको बेला होइन आफ्नो प्रोटेक्सन प्लस हुन्छ नि मोनिटरिङमा इज होस् भनेर हामी युज गर्दा इभन मलाई हात्तीको नजिक जान पनि आई फाइन्ड इट हुन्छ नि म सकेसम्म नगरौँ भनेर हात्तीको माथि पनि बस्छ नि त्यो पनि त्यस्तो सिचुएसनमा त स्केरी नै हुन्छ होला नि होइन त्यही भएर चाहिँ भन्नु न मैले भन्नु खोजेको चाहिँ के भने जब डोमेस्टिक एनिमल छ त्यस्तो हुन्छ नि सर्टेन टाइम्सले गर्छ अनि मान्छेहरू प्रायः फोटो खिचिरहेको हुन्छन् होइन नजिकै गएर अनि यसो धकालिदियो भने पनि यु गो फार अवे होइन सकेसम्म म मेरो आफ्नै फ्यामिली इमिडिएट फ्यामिलीहरू म जो साथीहरू जो छन् जसले देख्दा प्लिज यार नजिक गएर चाहिँ नखिच यु नेभर नो होइन कहिले के हुनसक्छ भनेर भन्छ अनि त्यो पनि अब मैले आज यसरी कुरा गर्दा चाहिँ भने कि हजुरको सकेसम्म त्यस्तो चिज नगर्नु होला भनेर अब जस्तै अब यो अनि त्यही हो नेभर गो अलोन इन द फिल्ड भने जस्तै अब यो के अरे हुन्छ नि बसेर जिपबाट बाहिर निक्लेर होइन जाने भने यु नेभर नो वाट विल ह्यापन होइन यु नेभर नो वाट्स बिहाइन्ड द्याट पर्टिकुलर ट्री होइन एउटा क्लिप जुन चाहिँ गाडीबाट खिचिरहेको हुन्छ एकजना केटीले आई थिङ्क भिडियो खिचिरहेको हुन्छ अनि त्यो गाडीको डोर लक हुँदैन क्या बाघले खोलिदिन्छ क्या एकछिन फर्स्ट स्पिड सेकेन्ड त सातो उठ्छ त्यही भनेर अनि सो भनौँ न देयर आर इज नेचरमा भएको नेचर प्लस वाइल्ड लाइफले होइन हामी धेरै इन्जोय गर्छौँ होइन तर अब सकेसम्म चाहिँ होइन एट अ डिस्टेन्सबाट हेर्ने नै राम्रो हो होइन सकेसम्म चाहिँ नजिक गएर उसलाई जिस्काउने होइन गएर भन्छ नि के हुन्छ त होइन आई नो आइम बेटर म चाहिँ त्यहीँनिर त हो भने त्यस्तो चाहिँ सकेसम्म वाइल्डमा चाहिँ नगर्नु भन्ने चाहिँ मेरो गिभन एक्सपिरियन्स मैले अब भनौँ न 2-3वटा घटना त्यसरी नै देखेको भएर चाहिँ सो जुन यो सफारीहरूमा जान्छ आर दोज सेफ यो त अहिले अब भनौँ न गभर्मेन्टले स्याङ्सन गरेको रुटदेखि लिएर होइन उहाँहरूको एउटा सेफ्टी प्रोटोकलहरू युज गरेर छन् खालि त्यही अब जस्तै यु आर एलाउड टु गो बिफोर आफ्टर सनसेट के अरे आफ्टर सनराइज सर्टेन टाइमिङ छ त्यो गरेर बिफोर सनसेट यु हेभ टु बी आउट अफ द नेसनल पार्क होइन अनि सर्टेन रुट छ त्यो रुटमा मात्रै गएर त्यही चाहिँ अब
अब देयर आर सर्टेन ऊहरू कति कति अब धेरै नै भयो कि टुरिस्टहरू भन्ने पनि छ तर त्यस्तो पनि होइन आई मिन एउटा कन्ट्रोल उसमा मेकानिजममा पनि भइरहेको छ होइन सो अहिलेसम्म त त्यस्तो छ अब त्यस्तो टुरिस्टहरूलाई सफारीमा लिएर गएर होइन अनवान्टेड थिङ्सहरू गर्ने त्यस्तो त अब नेसनल पार्कले इन्फोर्स लजहरू राम्रोसँग इन्फोर्स गरिरहेको अवस्था छ वी आर वेल प्रोटेक्टेड बाई द आर्मी होइन ठाउँ ठाउँमा पोस्टहरू छ होइन त्यसले गर्दाखेरि चाहिँ दे आर वेल होइन म्यानेज गरेर चाहिँ राखेको छ सो जुन यो हामीले अघि टाइगरको कुरा गर्दा डेन्सिटीको कुरा गऱ्यौँ त टेरिटोरीको कुरा गऱ्यौँ त्यहाँदेखि वी टक अबाउट मेल टाइगर्स हाउ अबाउट फिमेल टाइगर्स आर दे टेरिटोरियल एज वेल सबै टाइगरहरू अब यस्तै हो जस्तै एउटा मेल टाइगरको जुन होम रेन्ज छ दे ओभरल्याप विल 2 or 3 फिमेल हुन्छ होइन So they are okay with that. फिमेल मेल र फिमेल त भइ नै हाल्छ तर अब त्यही हो एउटै टेरिटोरीमा दुईटा भाग हुँदैन त्यसैले त्यही हो either one has to go other will be survival of fittest day also at the end. Right. I think we pretty much covered everything. Thank you so much for coming. A lot of information. के लास्टमा केही छ भने मैले छुटाएको I think we really much covered everything from monitoring देखि लिएर पोलिसीको कुराहरूदेखि कन्फ्लिक्ट होइन सबैहरू गर्नुभयो अब यसका साथसाथै हजुरलाई थ्याङ्क यू यसरी बोलाएर एउटा के छ भने केही नगरे पनि आई थिङ्क वी सुड किप अन टकिङ अबाउट टाइगर्स भन्छु कि म होइन सो अब हामीले गर्न त धेरै चिज नै गरिरहेको छ बट एभ्री टाइम वी निड टु किप अन टकिङ अबाउट टाइगर्स होइन त्यसको लागि हजुरले मौका दिनुभयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच फर कमिङ थ्याङ्क्स